किताबमा तेह्र च्याप्टर रहेको छ यो तेह्रवटा च्याप्टरमा हरेक च्याप्टरमा महिलाले पुरुषलाई हेर्ने तरिका पुरुषले महिलालाई हेर्ने तरिका महिलाले पुरुषलाई कसरी लिन पर्ने हो कसरी लिन्छन् भन्ने तरिकाको बारेमा ब्रिफली एक्सप्लेन गरिएको छ जाउँ च्याप्टर वानमा मेन आर फ्रम मार्स वुमेन आर फ्रम भेनस यो च्याप्टरमा के भनेको छ भन्दा सोच्नुहोस् कस्तो छ भन्दाखेरि मेन चाहिँ मार्सबाट अनि वुमेन चाहिँ भेनसबाट अनि एकदिन के हुन्छ भन्दाखेरि मार्समा बसेका पुरुषले हेर्छन् क्या यस्तो सेटेलाइट पुरा घुमाएर हेर्दाखेरि टेलिस्कोपबाट उनीहरूले भेनस देख्छन् है अनि त्यो भेनसमा के हुन्छ भन्दाखेरि मैलाहरू देख्छन् मैलाहरू देखिसकेपछि अब मेनले त केटा मान्छेहरूले त्यो टाइमसम्म केटी नदेखेको एकैचोटि महिला देखेपछि ओहो म त यहाँ जानैपर्छ म त बस्नैपर्छ भन्ने फिल हुन्छ अनि त्यो फिल भएपछि के गर्छन् हतार हतार उनीहरूले आफ्नो स्पेस ट्राभल बनाउँछन् अनि त्यसपछि भेनसमा जान्छन् अनि अर्को ठाउँमा के हुन्छ भन्दाखेरि भेनसमा चाहिँ महिलाहरूले मेनलाई देख्ने बित्तिकै आउनुहोस् आउनुहोस् अब हामीसँगै बसौँ भन्ने सोचेर उनीहरूलाई बोलाउँछन् अनि आफू दुईजना बिच रहेको उनीहरूको जुन प्रब्लम्सहरू छ हो त्यो प्रब्लम्सहरूलाई सेयर गर्छन् अनि एकअर्कामा माया प्रेम र सद्भावको भावनाले कुरा गर्छन् अनि कुरा गरिसकेपछि आफू बिचमा रहेको प्रब्लम्सहरू र डिफ्रेन्सेसहरूलाई एक्सप्लोर गर्छन् अनि आफ्नो आफ्नो निडहरूलाई उनीहरूले एक्सेप्ट गर्छन् अनि त्यो एक्सेप्ट गरिसकेपछि उनीहरू वर्षौँ वर्ष माया र सद्भावको भावनाले सँगै बस्छन् अनि बसिसकेपछि के हुन्छ मुभीमा टुरिस्ट आएको जस्तै उनीहरू पनि के गर्छन् त ल अब चाहिँ हामी अर्थमा जाने भन्ने सोध्छन् अनि अर्थमा जाने भनेपछि अर्थमा आउँछन् पृथ्वीमा आइसकेपछि के हुन्छ पहिला भन्दाखेरि त एकदम अब यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो वन्डरफुल मान्छेहरूलाई यता जाँदा पनि रुखेरुख उता जाँदा पनि रुखेरुख यति रमाइलो यति राम्रो देखिसकेपछि के हुन्छ भन्दाखेरि एक दिन उठ्दाखेरि हिजोसम्म भएको जुन माया प्रेम सद्भाव र एकअर्काको बिचको डिफ्रेन्सेसहरूलाई रासनलाइज र लिगलाइज गर्ने उनीहरूसँग क्वालिटी त्यो क्वालिटी नै हराउँछ एकैचोटि क्वालिटी हराइसकेपछि उनीहरूको दिमागमा रहेको त्यो मेमोरी नै हराउँछ हराइसकेपछि त्यो दिनदेखि चाहिँ मेन र वुमेन बिचको कन्फ्लिक्ट सुरु भयो भनेर डक्टर जोन ग्रेले भनेका छन् अब यसपछि कुरा गरौँ हाम्रो डिफ्रेन्सेस बिचको हाम्रो डिफ्रेन्सेस कसरी क्रिएट हुन्छ र हामी बिच कन्फ्लिक्ट कसरी आउँछ भन्दाखेरि पुरुष र महिलाहरू एकअर्कासँग छन् क्या मतलब मैले एउटा कुरा चाहन्छु भने मेरो पार्टनरले पनि त्यही चाहनुपर्छ मैले जे सोच्छु उसले त्यही सोचोस् मैले जे महसुस गर्छु उसले त्यही महसुस गरोस् हो यो सोचाइले गर्दाखेरि नै उनीहरूको रिलेसनसिप जब बिग्रिँदै जान्छ अनि रिलेसनसिप बिग्रिँदै गइसकेपछि मेनले वुमेनलाई कसरी कम्युनिकेट गर भन्ने चान्स थाहा छ मेनले चाहिँ वुमेनलाई मैले जसरी सोचेँ त्यसरी सोचोस् मैले जसरी कम्युनिकेट गरेँ त्यसरी कम्युनिकेट गरोस् मैले जसरी रियाक्ट गरेँ त्यसरी रियाक्ट गरोस् तर महिलाले पनि के सोध्छन् भन्दाखेरि मैले जसरी फिल गर्छु महिलाहरू त आफ्नो फिलिङ्समा बढी डिपेन्डेन्ट हुन्छन् यो कुरा पनि अब हामी आउने च्याप्टरमा गर्नेछौँ मैले जसरी फिल गरेँ मेरो पार्टनरले त्यही तरिकाले फिल गरोस् मैले जसरी कम्युनिकेट गर्छु उसले त्यसरी नै कम्युनिकेट गरोस् र मैले जसरी रेस्पोन्ड गर्छु नि अब कस्तो भन्दाखेरि अब केटाले केटीलाई के केटीले केटालाई फर एक्जाम्पल केटाले केटीलाई के भनेर भन्दाखेरि आइएम सरी मलाई आज एकदम नराम्रो छ भनेपछि केटीहरू यत्रो लामो लामो मेसेज लेख्छन् क्या द्याट इज नर्मल सबैले यत्रो यत्रो लेख्छ तर केटा केटीहरूलाई केटीहरूले चाहिँ केटाहरूले आज मलाई कस्तो चित्त दुखिरहेको छ भनेर भन्यो भने के भन्छन् चित्त नदुखाऊ ठिक छ भनेर भन्छन् कि यो कुराहरू चाहिँ महिलालाई जायज हुँदैन अनि यो कारणले गर्दाखेरि उनीहरूले आफू बिचको डिफ्रेन्सेस बिर्सिन्छ दिखेंस मेन भनेको मार्सबाट वुमेन भनेको भेनसबाट भइसकेपछि मेनले सोच्ने तरिका फरक वुमेनले सोच्ने तरिका फरक भएको कारणले गर्दाखेरि उनीहरू बिच अन्नेसेसरी फ्रिक्सन र अन्नेसेसरी कन्फ्लिक्टहरू क्रिएट हुँदै जान्छ है अनि ज जुन दिन हामीले रियलाइज गर्छौँ मेन चाहिँ मार्सबाट हो त्यही भएर उनीहरूले सोच्ने तरिका फरक छ वुमेन्स चाहिँ बेनेसबाट हो यो रियलाइज गरेको दिन सबै कुरा एक्सप्लेन गर्न सकिन्छ अनि अर्को कुरा गरौँ इन्टेन्सनको कुरा गुड इन्टेन्सन्स कहिले पनि इनफ हुँदैन क्या किन भन्दाखेरि अब भर्खर रिलेसनसिप स्टार्ट भयो ओ माई गड अब मलाई त हुन्छ नि मैले चाहेको सबै कुरा पुग्यो मैले सोचेको सबै कुरा भयो भन्ने हुन्छ होइन तर त्यो फिल गर्दा गर्दै पनि हामीले जब एकअर्काको बिच प्रब्लम त आउँछ त्यो प्रब्लम आएपछि डिफ्रेन्सेसहरू आए आए रियलाइज गर्न सकेनौँ भने के हुन्छ भन्दाखेरि एकअर्काको बिचको रेस्पेक्ट अनि त्यसपछि इमोसन्स र अट्याचमेन्ट अनि अन्डरस्ट्यान्डिङ यो घट्दै जान्छ यो घट्दै गएपछि के हुन्छ सिम्पली प्रब्लम क्रिएट हुन्छ कस्तो खालको भन्दाखेरि हाम्रो नेचरमा पनि चेन्ज हुन्छ हामी डिमान्डिङ हुन्छौँ हामी रिसेन्टफुल हुन्छौँ हामी जजमेन्टल हुन्छौँ र हामी केही पनि टलोरेट गर्न नसक्ने हुन्छौँ जे कुरामा पनि इरिटेट हुने जे कुरामा पनि रिस उठ्ने अनि यो सबै कुरा हुँदाहुँदै पनि आफ्नो रिलेसनसिप बिगार्न कसैलाई मन हुँदैन अनि रिलेसनसिप बिगार्न मन नभए पनि रिलेसनसिप बिग्रिँदै जान्छ अनि बिग्रिँदै गएपछि के गर्छौँ प्रब्लमहरू आउँदै जान्छ प्रब्लमहरू आएपछि कम्युनिकेसन ब्रेकडाउन हुन्छ मिस्ट्रस्ट हुन्छ रिजेक्सन हुन्छ अनि रिप्रेसन हुन्छ अनि मायाको त्यो जुन एउटा म्याजिक हुन्छ नि त्यो नै हराउँछ त्यो हराएपछि हामीले हामीलाई के गर्छौँ क्वेसन सोध्छौँ के कोइसन हुन्छ भन्दाखेरि हाउ डिड इट ह्यापन यो कसरी भयो वाइ डज इट ह्यापन यो किन भयो अनि वाइ डज इट ह्याप्पन टु अर्स अरूलाई यस्तो हेरौँ अरूहरू कहाँ खुसी छन् सँगैसँगै हिँड्छन् नाच्छन् मेरै रिलेसनसिपमा मात्र किन यस्तो भन्ने हुन्छ अनि यो प्रब्लममा चाहिँ अलमोस्ट सबैलाई हुन्छ अनि यो प्रब्लमको एउटा मात्रै सल्युसन के हुन्छ भन्दाखेरि हाम्रो माया भनेको एकदम म्याजिकल हुन्छ जादु हुन्छ अनि त्यो त्यो बेलासम्म मात्र रहन्छ जुन बेलासम्म चाहिँ हामीले आफ्नो डिफ्रेन्सेसहरू बुझ्छौँ बुझ्नुभयो नि अब जान्छौँ हामी च्याप्टर टू च्याप्टर टू भनेको मिस्टर फिक्सिड एन्ड होम इम्प्रुभमेन्ट कमिटी यो सबैभन्दा हाँसुट्ने छ तपाईँहरूले याद गर्नु भएको छ भने यो पुरुषहरूलाई है तपाईँहरूले याद गर्नु भएको छ भने तपाईँको घरमा तपाईँको श्रीमती तपाईँको गर्लफ्रेन्ड होइन तपाईँको जिउस काउन्टर पार्ट फिमेल काउन्टर पार्टले तपाईँलाई मैले सबैभन्दा ठुलो गल्ती के गरेँ जस्तो लाग्छ मेरो सबैभन्दा ठुलो प्रब्लम के हो जस्तो लाग्छ भनेर सोध्नुभयो भने के आन्सर आउँछ थाहा छ तपाईँहरूलाई उहाँले के भन्नुहुन्छ भन्दाखेरि तैँले मेरो कुरै कहिले सुन्दैनस् भन्नुहुन्छ क्या हो यो किन हुन्छ थाहा छ यो प्रब्लमको सल्युसन्स पनि मसँग छ जन ग्रेकै किताबबाट किन हुन्छ भन्दाखेरि जब कुनै महिलाले आफ्नो प्रब्लमको बारेमा कुरा गर्नुहुन्छ प्रब्लमको बारेमा कुरा गरेपछि मेनहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लाइक उनीहरूको प्रब्लमै नसुनिदिने क्या सुने पनि आधा सुन्यो बोल्दा बोल्दै बिचमा अब कस्तो भन्दाखेरि म एक्जाम्पल दिन्छु एउटा मलाई कस्तो तपाईँले माया गर्नुहुन्न जस्तै लाग्छ भने मैले माया गर्छु त मैले तिमीलाई यो किनेर ल्याइदिँदैछु त्यो किनेर ल्याइदिएको छु यो गर्दैछु त्यो गर्दा छु भन्नुहुन्छ क्या तपाईँहरूलाई अब महिलाले चाहेको यो होइन क्या महिलाले के चाहेको भन्दाखेरि सुनेपछि तपाईँले मलाई माया गर्नुहुन्न जस्तो लाग्यो भने अरे बाबा मैले माया गरेको छु त म अरू केही गरौँ भन यस्तो भन्दाखेरि पो उनीहरूलाई पनि मजा आउँछ ए हो है भन्नुहुन्छ अनि महिलाहरूको प्रब्लममा एक्चुली प्रब्लम पनि हुँदैन क्या कुरा सुनाउन मात्रै पर्छ जुन चाहिँ नर्मल हो र सबै कुरा हो होइन अनि यसपछि अर्को कुरा के छ भन्दाखेरि महिलालाई चाहिँ एम्पथी चाहिन्छ चा, महिलालाई मेरो बोय मेरो हस्बेन्डले कुरा सुनिदियोस् मलाई बुझिदियोस् जस्तो लाग्छ तर पुरुषले चाहिँ के बुझ्छ भन्दाखेरि उसलाई सल्युसन चाहिने रहेछ ए ए मैले यसले यस्तो भने मैले यसलाई यो सल्युसन दिनुपर्छ भन्छ तर त्यो गलत हो अनि अर्को ठाउँमा के हुन्छ भन्दाखेरि महिलाहरूकोमा चाहिँ महिलाले चाहिँ के गर्छन् भन्दाखेरि पुरुषलाई केही कुरामा चित्त दुखिरहेको छ उसलाई केही कुरामा टेन्सन भइरहेको छ भने महिलाले जेमा पनि अब महिलाले त एक खा खालै प्रब्लममा हेल्प गर्ने सुनाउने यो गर त्यो गर भने एडभाइस दिने हुन्छ नि एडभाइस दिन्छन् क्या एडभाइस दिइसकेपछि उसलाई झन् रिस उठ्छ के पर्छ भन्दाखेरि हामीले रिलेसनसिपमा हेऱ्यौँ भने बोय फ्रेन्ड गर्फ्रेन्डको है एक्जाम्पल सँगै बसेर हुन्छ अनि केटीले के सोध्छ ओ मेरो बोय फ्रेन्ड हो मैले तपाईँलाई चेन्ज गर्नुपर्छ उसलाई मैले मात्रै चेन्ज गर्नुपर्छ मेरो रेस्पोन्सिबिलिटी हो भन्ने सोध्छ क्या जुन चाहिँ गलत हो किन भन्दाखेरि केटा मान्छेले चाहिँ के चाहन्छ भन्दा मेरो पार्टनरले मलाई एक्सेप्ट गरिदियोस् भन्ने चाहन्छ चेन्ज हुने नहुने केटा मान्छेको आफ्नै ठाउँमा हो केटी मान्छेको आफ्नै ठाउँमा एक चाहिँ इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि सपोज तपाईँलाई आइफोन मनपर्छ मलाई स्यामसङ मनपर्छ अनि तपाईँले चाहिँ मलाई यो आइफोन यस्तो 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 स्यामसङ यस्तो यस्तो भन्यो भने पनि तपाईँले जे भन्यो भने मैले लास्टमा त मलाई स्यामसङै मनपर्छ भनेर भन्छु नि सेम वे रिलेसनसिपमा केटी मान्छेले केटा मान्छेलाई जति चेन्ज गर्न खोज्यो त्यति नै ड्रिफ्ट अ पार्ट हुन्छन् त्यही भएर उसको बिचको अन्डरस्ट्यान्डिङ र डिफ्रेन्सेसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ अनि मात्र रिलेसन राम्रो हुँदै जान्छ अब हेरौँ केटा मान्छेहरूको साइकोलोजी र भ्याल्युज कस्तो हुन्छ पुरुष भनेको अनमार्स है मार्सियन भनेको पुरुष पुरुषले के भेल्यु गर्छ भन्दा पावर कम्पिटेन्सी इफिसियन्सी र अचिभमेन्ट भ्याल्यु गर्छ अनि उनीहरूले जे पनि गर्छन् प्रुभ गर्नका लागि गर्छन् कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ हामीले पावर डेभलप गर्नुपर्छ स्किल्स डेभलप गर्नुपर्छ भन्ने सोध्छन् अनि अर्को कुरा उनीहरूलाई अब्जेक्ट र थिङ्स बढी भ्याल्यु गर्छ मान्छे र भन्दा इक्जाम्पल तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा चक्लेट किन्नुहोस् होइन अनि एउटा नाइकीको एयर जर्डनकको जुत्ता किनेर राखिदिनुहोस् अनि कुनै तपाईँको छोरा तपाईँको बोर्सुन कसैलाई चुज गर्न लाउनुहोस् सबैले चुज गर्न भनेको ना त्यो नाइकीको जर्डनकै जुत्ताको बारेमा हो अनि के हुन्छ भन्दाखेरि जसरी जुत्ता चुज गर्छ नि हो त्यसरी नै एभ्रिथिङ मेनहरूको दुनियाँमा घुम्ने भनेको अब्जेक्ट र थिङ्समा हो कि जुन ठाउँमा चाहिँ वुमेनले अहिलेको टाइममा हेऱ्यो भने रोमान्टिक मुभी हेरेर ओ माई गर शाहरुख खान किङ अफ रोमान्स रोमान्सको बारेमा सोध्छन् फिलिङ्सको बारेमा सोध्छन् भने बारे पुरुषहरूले कारको बारेमा सोध्छन् कम्प्युटर्सको बारेमा सोध्छन् ग्याजेटको बारेमा सोध्छन् टेक्नोलोजिसको बारेमा सोध्छन् अनि मेनहरू चाहिँ थिङ्सलाई अक्युपाइड हुन्छन् जसले चाहिँ उनीहरूलाई रिजल्ट क्रिएट गर्न सकोस् अनि गोल्सहरू अचिभ गर्न सकोस् है अनि अर्को कुरा हामीले ध्यान दिनुपर्ने भनेको मेनहरूलाई सबैभन्दा चाहिने कुरा र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको उनीहरू सबै कुरा आफै गर्न रुचाउँछन् क्या उनीहरू अटोनोमीमा विश्वास गर्छन् उनीहरूको अटोनोमी भनेको उनीहरूको सिम्बल अफ इफिसियन्सी हो पावर हो अनि कम्पिटेन्स हो है अनि यही ठाउँमा एउटा पुरुषले के बुझ्दैन भन्दाखेरि उसले आफ्नो काउन्टर पार्टको कुरा सुनिदियो अनि एम्पथी र रेस्पेक्टले सुनिदियो मात्र भने पनि ऊ एकदम सपोर्टिभ हुन्छ भन्ने कुरा उसले बुझ्दैन अनि अर्को कुरा उसले के पनि बुझ्दैन भन्दाखेरि उसको काउन्टर पार्टले जे बोलिरहेको हुन्छ त्यो बोल्नु भनेको चाहिँ प्रब्लम्सहरू सुनाउने मात्र हो त मेरो प्रब्लमको भागीदार होस् भन्न खोजेको होइन अनि इन द सेम वे भेनसमा लाइफ कस्तो हुन्छ भेनसमा चाहिँ मान्छेहरूको भेल्युज डिफ्रेन्ट हुन्छ क्या महिलाहरूको भेल्यु कसरी डिफ्रेन्ट हुन्छ हामी कम्युनिकेसनलाई बढी भेल्यु गर्छौँ हामी लभलाई भेल्यु गर्छौँ हामी ब्युटीलाई भेल्यु गर्छौँ हामी रिलेसनसिपलाई भेल्यु गर्छौँ अनि हामी एक अर्कालाई धेरै टाइम प्रोभाइड गर्छौँ सपोर्ट गर्दै हेल्प गर्दै एकअर्कालाई नर्चर गर्न एकदमै टाइम प्रोभाइड गर्छौँ है अनि त्यसपछि तपाईँले याद गर्नु भएको छ भने मुभीहरू हेर्दाखेरि हिन्दी फिल्म इङ्ग्लिस फिल्म जुन फिल्म हेऱ्यो भने केटाको त्यो रोल कस्तो डिफ्रेन्ट हुन्छ क्या एकदम एटिच्युडवाला कोल्ड आटि आर्टिच्युड भएको होइन अनि युनिफर्म पनि जहिले ठक्क एउटा त्यो कोट प्यान्ट सर्ट सर्ट हेर्ने बित्तिकै ओ माइ हुन्छ नि कति धेरै एटिच्युड वाला हुन्छ भने त्यही ठाउँमा फिमेलको कस्तो हुन्छ भन्दाखेरि उनीहरू मुडको बेसिसमा हुन्छन् क्या पर्सनल फिलिङ्स र मुडको बेसिसमा उनीहरू गइरहेको हुन्छ उनीहरूको कपडा पनि अब पुरा एकदम अर्गनाइजेसनको टप लेभलमा छ भने आज पिङ्क कलरको लाछ भने भोलि रेड हुन्छ भोलि रेड लाछ भने पर्सि ब्ल्याक हुन्छ पर्सि ब्ल्याक छ भने निको पर्सि ब्लू हुन्छ यसरी चेन्जेस भइरहेको हुन्छ है अनि अर्को कुरा मेन जब चाहिँ लन्च गर्नलाई जान्छ नि रेस्टुरेन्टमा मिटिङहरू उनीहरूको मिटिङ कसरी सकिन्छ होला तपाईँहरूलाई थाहा छ उनीहरूको मिटिङ के हुन्छ जान्छौँ अजेन्डाको बारेमा डिस्कस गर्छौँ डिस्कस गरिसकेपछि अजेन्डाको बारेमा डिस्कस गर्छौँ अनि डिस्कस गरिसकेपछि के गर्छन् भन्दाखेरि उनीहरू आउँछन् फर्किन्छन् तर महिलाहरूको के हुन्छ उनीहरू लन्चको लागि मिटिङको लागि गयो भने उनीहरू कुरा गर्छन् सेयर गर्छन् अनि त्यसपछि के भन्छ रेस्टुरेन्टहरू जान्छन् खान्छन् अनि सपिङ गर्छन् यसरी हुन्छ उनीहरू बिच इन्टिमेसीको कुरा हुन्छ अनि जसले गर्दाखेरि थेरापिस्ट र पेसेन्टवाला पनि रिलेसनसिप मेन्टेन हुँदै जान्छ अब महिलाले गर् महिलाले गर्न नहुने कुरा गिभ अप गिभिङ एडभाइस यो भनेको कस्तो भन्दाखेरि हामी महिलाहरूलाई चाहिँ पुरुषहरूलाई हर्ट गर्न सजिलो हुन्छ क्या तर त्यो इन्टेन्सनल हुँदैन अनइन्टेन्सनल कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छेलाई केही कुरामा सपोर्ट चाहिरहेको छैन भने सपोर्ट दिने होइन यो चाहिँ साइकोलोजीमा पनि हुन्छ अनि नन साइकोलोजिकल अप्रोचमा पनि हुन्छ कस्तो हुन्छ भन्दाखेरि केटा मान्छेहरूलाई होइन यहाँ किताबको अनुसार है केटा मान्छेहरूलाई चाहिँ केटी यत्तिकै सपोर्ट दिएको मनपर्दैन क्या उनीहरूलाई जब एडभाइस माग्यो तब मात्रै एडभाइस दिने हो त्यो भनेको एकअर्कालाई अनर गर्ने हो अनि यस्तो बेलामा चाहिँ हामीले खालि जे कुरामा पनि सपोर्ट गरेको गरे गरेको गरे गर्यो भने के हुन्छ भन्दाखेरि के मान्छेको सोच्ने पर्सेप्सनै कस्तो हुन्छ भन्दाखेरि यसले मलाई यस्तो सानो सानो कुरा गर्न मात्र ट्रस्ट गर्दिनँ भने ठुल्ठुलो कुरा गर्न कसरी ट्रस्ट गर्छ भन्नेवाला सोचाइ आउँछ त्यो भएको कारणले गर्दाखेरि सकेसम्म ध्यान एडभाइस दिनु हुँदैन यो कुरा महिलाले ध्यान दिनुपर्छ उसको प्रब्लम्सहरू छ भने आई ट्रस्ट यु आई सपोर्ट यु भनेर भन्नुपर्छ अनि महिलाको कुरा त भयो तर पुरुषकोमा नि के हुन्छ भन्दाखेरि पुरुषहरूले नसुनेको कम्प्लेन सबैभन्दा धेरै हुन्छ नसुनेको कम्प्लेन धेरै भएको कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि जब जबसम्म पुरुषले महिला चाहिँ फरक हो भन्ने कुरा बुझ्दैन फरक हो भन्ने कुरा नबुझिन् जसम्म उसले जति सपोर्ट गर्न खोज्यो त्यति नै बिग्रिन्छ उसले जब महिलाले उसलाई केही प्रब्लम सुनाउँछ त्यो प्रब्लम सुनाउँदाखेरि उसलाई दोष लाउन र उसलाई प्र एन्सर दिए भन्नको लागि होइन सुनिदियोस् भन्नको लागि मात्र हो क्या अनि हामी महिलाहरूले के गर्छौँ भन्दाखेरि कसैलाई प्रब्लमहरू सुनाइरहेको बेलामा हामी कसैलाई बिचमा ब्याच ब्याच बोल्दैनौँ यो अरू ब्याच ब्याच बोल्ने मान्छेहरूसँग रिलेट हुँदैन तर किताबको अनुसार र वुमेन्स साइकोलोजी अनुसार चाहिँ कुरा सुनिरहेको बेलामा अनर गरिदिनु उनीहरूलाई सुनिदिनु उनीहरूको कुरालाई अन्डरस्ट्यान्ड गर्न खोज्नु भनेको हामीले म अर्को महिलालाई अनर गर्न खोजेको हो है अनि यो हुँदाखेरि म तपाईँले एउटा इक्जाम्पल कस्तो दिन्छु भन्दाखेरि देवार अब बोय फ्रेन्ड गर्लफ्रेन्ड छाडे टाइममा यङ्स्टर्सहरूसँग रिलेटेड कुरा गर्न मजा आउँछ होइन बोय फ्रेन्ड र गर्लफ्रेन्ड छ अरे बोय फ्रेन्ड गर्लफ्रेन्ड भइसकेपछि के भयो भन्दाखेरि केटीलाई चाहिँ अब कस्तो भन्दाखेरि कस्तो तिमी मलाई माया गर्दैनौ भनेर भन्ने कस्तो तिमी मेरो कुरै सुन्दैनौ भनेर भन्ने अन्त केटाले के भन्छ कसरी कुरा सुनेको छैन तैँले जे भन्योस् म अहिले कहिले रिपिट गरिदिनु सक्छु यो यसरी हुँदैन महिलाको लागि महिलाले के भन्न खोजेको त्यो ठाउँमा मान्छेले के बुझ्न पर्छ भन्दा ऊ भेनसबाट हो त्यो भएको कारणले ऊ महिला हो उसले के भन्नु खोज्यो भन्दाखेरि उसलाई अझै मेरो अझै धेरै अटेन्सन चाहियो उसलाई मैले अझै धेरै अन्डरस्ट्यान्ड गरिदिनु पर्ने रहेछ उसलाई त्यो चाहिएको रहेछ भन्ने चाहिए रहे चाहिए कुरा रहे रहे बुझ्नु पऱ्यो यसरी बुझ्दै गएपछि त्यो पार्टनर पनि खुसी हुन्छ र त्यसको साइड साइडमा उसको काउन्टर पार्ट पनि खुसी हुन्छ च्याप्टर थ्रीको टाइटल रहेको छ मेन गो टु दे किभ्स एन्ड वुमेन टक अब हेर्नुहोस् जब कुनै पनि एउटा पुरुषलाई केही कुराको टेन्सन हुन्छ उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ एकदमै विथड्र गर्नुहुन्छ कि हरेक कुराबाट उहाँ चाहिँ आफ्नो बारेमा सोच्नुहुन्छ एक्लै बस्न मन पराउनुहुन्छ भने त्यही ठाउँमा एउटा महिलालाई के हुन्छ महिला अझै ओभर वर्म्ड भएर एकदम इमोसनली इन्भल्भ हुने इमोसनली इन्भल्भ भइसकेपछि सबैलाई गएर कुरा सुनाउनु पर्ने कुरा गर्नुपर्ने हुन्छ अनि जब केटा मान्छेलाई चाहिँ आफ्नो प्रब्लम आफूसँगै राखेर सजिलो हुन्छ भने आफू आफैले सल्भ गर्न सजिलो हुन्छ भने महिलालाई चाहिँ अरूसँग कुरा गरेर केही समस्याको समाधान गर्न सजिलो हुन्छ अब हेरौँ स्ट्रेसलाई कसरी को कोप गर्ने मार्स र भेनसमा भन्ने मार्स भनेको पुरुषहरू बस्ने ठाउँ भेनस भनेको महिलाहरू बस्ने ठाउँमा मार्समा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मार्सियन केही कुराले गर्दाखेरि टेन्सन भयो उसलाई केही कुराले बदर गर्यो भने ऊ के गर्छ भने आफ्नो प्रब्लम आफूसँगै राख्छ एक्लै कुरा गर्छ आफूसँगै बस्छ तर त्यही ठाउँमा एउटा महिला छ भने उसले के गर्छन् भने गर गर ऊ चाहिँ आफूले ट्रस्ट गर्ने मान्छेसँग गएर कुरा गर्ने अनि सबै कुरा सेयर गर्ने गर्छन् यो सेयर गरिसकेपछि उनीहरू एकदम ओभरवर्म्ड हुन्छन् र सडनली के फिल गर्छन् भन्दाखेरि ठिक भएको सबै कुरा राम्रो भएको भन्ने फिल गर्छन् यो चाहिँ भेनेसियन वे हो मार्सियनहरू के गर्छन् एक्लै गएर बस्छन् है अब हेर्नुहोस् भेनेसमा चाहिँ कुरा सेयर गर्ने प्रब्लम सेयर गर्ने भनेको साइन अफ लभ हो ट्रस्ट हो तर बर्डन होइन भने मार्चमा के हुन्छ भन्दाखेरि आफ्नो प्रब्लम आफै सल्भ गर्नु नै ठिक कुरा हो पुरुषहरू आफ्नो प्रब्लम आफै सल्भ गर्न रुचाउँछन् महिलाहरू आफ्नो प्रब्लम सेयर गरेर कुरा गरेर सल्भ गर्न रुचाउँछन् अब हेरौँ है महिलाहरूले पुरुषहरू साइलेन्ट भएर बसेको बेलामा कसरी हेर्छन् भन्ने कुरा जब कुनै पनि एउटा पुरुष साइलेन्ट भएर बस्छ नि त्यो बेला उसलाई कसैलाई पनि उसले प्रोभाइड गर्न सक्ने अटेन्सन र उसँग त्यो क्वालिटी अफ अटेन्सन हुँदैन के त्यो नभइसकेपछि ऊ आफ्नो प्रब्लमको बारेमा कुरा पनि गर्दैन अनि उसको पार्टनरले के गर फिल गर्छन् कमनली सबैले त्यही फिल गर्छ के फिल गर्छन् भन्दाखेरि मलाई यसले अटेन्सन दिएन मलाई इग्नोर गर्यो भन्ने कुरा फिल गर्छ तर उसले त्यो कुरा एक्सप्लेन गर्न खोज्दा पनि उसको पार्टनरले सुनिरहेको हुँदैन बिकज त्यो उसलाई आइरहेको प्रब्लमले गर्दाखेरि ऊ आफ्नो प्रब्लममा फोकस हुन्छ आफ्नो पार्टनरलाई दिनुपर्ने अटेन्सनमा नभएर अनि के हुन्छ भन्दाखेरि जब मेनहरू ओपन अप भएर कुरा गर्न सक्दैनन् कुरा गर्न नसकेपछि महिलाले चाहिँ उनीहरूलाई सपोर्ट गर्न खोज्छन् कि तपाईँलाई के भयो भन्नुहोस् न किन यस्तो भयो भन्दाखेरि झन् उनीहरू दुईजना बिचको त्यो डिस्टेन्स बढेको बढै गर्छ क्या अनि बढेको बढै गरिसकेपछि झन् गाह्रो हुन्छ त्यो प्रब्लम सल्भ गर्न अब हेर्नुहोस् त्यसले गर्दाखेरि क्रिएट हुने मिसअन्डरसट्यान्डिङ पहिलो मिसअन्डरसट्यान्डिङ भनेको के हो भन्दाखेरि यु डोन्ट लिसन तपाईँ सुन्नु नै हुन्न भनेर भनेपछि उताबाट के भन्छ भन्दाखेरि कसले भन्यो मैले सुनिन अहिले तिमीले जे भन्यो म सबै कुरा रिपिट गर्न सक्छु भन्छ यो हाम्रो नेपालमा मात्रै होइन विश्वभरि सबै पुरुषले भन्ने ल्याङ्ग्वेज यही हो तर यो ल्याङ्ग्वेज पछाडिको मिनिङ कसैले बुझेको पनि हुँदैन अनि अर्को कुरा के हुन्छ उसले के चाहेको हुन्छ भन्दाखेरि उसले उसको अटेन्सनमा आएको हुन्छ क्या उता काम गरेर काम गर्दै सुनिरहेको होला काम नगर मलाई मात्र ध्यान दिए भन्न खोजेको हो क्या त्यो भनेको अनि अर्को के हुन्छ भन्दाखेरि महिलाले भनेको यु डोन्ट केयर अबाउट बाट्ने तपाईँले मेरो केयरै गर्नुहुन्न वास्तै गर्नु हुँदैन भनेर भनेपछि पुरुषले दिने उत्तर के हुन्छ भन्दाखेरि अभियसली म तिम्रो बारेमा केयर गर्छु तिम्रो बारेमा केयर गरेर त यो प्रब्लम मैले सल्भ गर्न खोजेको भन्ने सोध्छन् होइन हाउ एभर महिलाले के भनिरहेको हुन्छ भन्दा उसको डाइरेक्ट अटेन्सन डाइरेक्ट केयर मागिरहेको हुन्छ जुन चाहिँ मेनले बुझिरहेको हुँदैन किनभने के बिर्सिरहेको हुन्छ भन्दाखेरि वुमेन भेनेसबाट मेन मार्सबाट हो भन्ने कुरा बिर्सिरहेको हुन्छ अनि अर्को कुरा महिलाले कमनली भन्ने के हो भन्दाखेरि आई फिल लाइक आइएम नट इम्पोर्टेन्ट टु यु म तिम्रो लागि इम्पोर्टेन्टै छैन भनिसकेपछि मेनले के भन्छ ह्या अब कुरा नगर्न त मेरो लागि इम्पोर्टेन्ट छस् भनेर भन्छ के तर इम्पोर्टेन्ट छस् भनेर भन्दा पनि उसले बुझ्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो तपाईको जो पार्टनर हुनुहुन्छ उहाँलाई आफ्नो कुरा शेयर गर्ने राइट छ जसरी तपाईले आफ्नो प्रब्लम आफै भित्र राखेर एक्लै सल्भ गर्ने राइट छ यो कुरा बुझ्नु पर्छ अनि अर्को कुरा छ मेनले महिलाहरु रियाक्ट बोल्दाखेरि रियाक्ट गर्ने तरिका फर्स्टमा कस्तो हुन्छ भन्दाखेरि पुरुषहरू ब्रेक अनुसार है पुरुषहरूले कुरा गर्ने दुइटा रिजन एउटा भनेको कसैलाई ब्लेम गर्ने अर्को भनेको एडभाइस गर्ने ब्लेम गर्ने किन भन्दाखेरि केही कुरा भयो भने ब्लेम गर्नलाई कुरा गर्छन् केही कुरालाई एडभाइस चाहियो भने कुरा गर्छन् त्यही हुँदा जब महिलाले कुरा गर्छन् महिलाले कुरा गर्दाखेरि उनीहरूलाई आउने इन्स्टिङ के हो भन्दाखेरि ए यसलाई प्रब्लम भइरहेको रहेछ सो आई हेभ टु गिभ एन एडभाइस भन्ने हुन्छ एउटा अर्को अब तैँले मलाई केयरै गरिदिनुहोस् भन्दाखेरि त सिधै ब्लेम गरेको जस्तो भयो नि त त्यो ब्लेमलाई हटाउनको लागि अट्याक पछि अट्याक काउन्टर अट्याक दिइरहेको हुन्छ काउन्टर अट्याक जति दियो त्यति प्रब्लम्सहरू क्रिएट हुँदै जान्छ है अनि यसपछि अर्को कुरा छ कुनै एउटा महिला त्यो बेला मात्र सपोर्टेड फिल गर्छ जब जब उसको लिस्नर हुन्छ नि त्यो लिस्नर चाहिँ फ्रस्ट्रेसन र टेन्सन बिना उसलाई सुनिराख्छ त्यो सुनिराख्दाखेरि उसको मेल पार्टनरले चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ अनि त्यसपछि उ उसको कुरा बुझ्नुपर्छ होइन अनि अर्को कुरा कस्तो भन्दाखेरि महिलाले चाहिँ आफ्नो प्रब्लम सल्भ गर्ने अर्को ट्याक्टिक के हो भन्दाखेरि मलाई प्रब्लम भयो अब मेरो काउन्टर पार्टलाई गएर मैले के भन्नु पर्यो भन्दाखेरि मलाई टेन्सन छ एन्ड आई जस्ट वान्टेड टु लिसन प्लिज सुनिदेऊ मात्र मलाई तिम्रो ओपिनियन पनि चाहिँदैन अब्जेक्सन पनि चाहिँदैन प्लस मेन कुरा मैले तिमीलाई ब्लेम पनि गरेको होइन मान्छे यसरी कुरा गर्न थालेपछि के हुन्छ भन्दाखेरि त्यो रिलेसनसिपमा हुने त्यो मेन जो हुन्छ ऊ चाहिँ रिल्याक्स हुन्छ र अन्डरस्ट्यान्डिङ हुन्छ अब हेर्नुहोस् यसरी कुरा गर्दाखेरि महिलाले के अन्डरस्ट्यान्ड गरे भन्दाखेरि जब आफ्नो काउन्टर पार्ट एक्लै बसेर कुरा गर्छ त्यो एक्लै बसेर कुरा गरेको बेलामा मैले चुप लागेर उसलाई आई ट्रस्ट यु इट विल बी फाइन मात्र भन्दाखेरि उसलाई झन् सजिलो हुन्छ आफूले कोप गर्न आफूलाई एन्सर भेटाउन भने अर्कोतिर जब कुनै पनि मानिसले जब कुनै पनि पुरुषले होइन आफ्नो महिला आफ्नो काउन्टर पार्टले केही कुरा सेयर गर्दा कुरामा ध्यान दिएर सुनिदियो मात्र भने उसलाई पनि अँ उसले मलाई सुनेको छ उसले मलाई बुझ छ भन्ने कुरा हो क्या यो कस्तो कमन कुरा हो जुन चाहिँ मान्छेले अहिले बुझिरहेका छैनन् किन भन्दाखेरि सिचुएसन वर्ल्डको अहिलेको सिचुएसन र मान्छेहरूले डिफरेन्सलाई चाहिँ डिफरेन्सलाई चाहिँ लोकेट गर्न नसकेको कारणले क्रिएट हुने प्रब्लम हाउ टु मोटिभेट अपोजिट सेक्स यसको कस्तो इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मार्सियन जो मेन हुन्छन् उनीहरूलाई चाहिँ सडनली उनीहरूलाई चाहिँ निडेड फिल हुनुपर्छ क्या रेस्पोन्सिबल फिल हुनुपर्छ अनि इन द सेम टाइम महिलाहरूलाई चाहिँ चेरिस्ड फिल हुनुपर्छ बुझिदिएको महसुस गरिएको वाला फिलिङ हुन पऱ्यो होइन अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि जब कुनै पनि एउटा मान्छेलाई आफ्नो रिलेसनसिपमा मा चाहिँ यसले मलाई चाहे यो सबै कुरा आफै गर्छु भने चाहिँ मसँग यो मसँग कसरी खुसी हुन्छ यस्तोवाला सोचाएर आउन थाल्यो भने के हुन्छ भन्दाखेरि ऊ लेस एनर्जाइज हुन्छ अनि प्यासिभ हुन्छ अनि उसले रिलेसनसिपमा जति दिन भयो त्यति दिनै थोरै थोरै दिने हुन्छ है अनि इन द सेम टाइम भेनेसियनहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू त्यो बेला मोटिभेटेड र इम्पावर्ड फिल हुन्छन् जुन बेला चाहिँ उनीहरूलाई आफ्नो काउन्टर पार्टले चेरिस गरिरहेको हुन्छ अनि यो चेरिस गरिसकेपछि उनीहरू ग्रेजुअल्ली अझै बढी रेस्पोन्सिबल फिल गर्छन् आफ्नो रिलेसनसिपको लागि अट्याचमेन्टको लागि अनि त्यसपछि भल रिलेसनसिप राम्रो हुन्छ उसले दिँदाखेरि यसले पनि दिनुपर्छ मैले दिँदाखेरि उसले पनि दिनुपर्छ यो काउन्टर रिलेसनसिप भएपछि भल रिलेसनसिप राम्रो हुन्छ अब अर्को कुरा हेर्नुहोस् कुनै पुरुषले कुनै महिलालाई माया गरिसकेपछि उसले कस्तो महसुस गर्न चाहन्छ भन्ने कुरा छ उसलाई कस्तो महसुस गर्न चाहन्छ भन्दाखेरि उसले त्यो काउन्टर त्यो महिलाको लाइफमा कुनै एउटा डिफ्रेन्स क्रिएट गर्न सकोस् भन्ने उसको चाहना हुन्छ होइन त्यही डिफ्रेन्स क्रिएट गर्नको लागि उनीहरूले विन विन्ड फिलोसफीमा चाहिँ दे विन विन्ड फिलोसफीमा चाहिँ उनीहरू चलिरहेका हुन्छन् होइन अनि त्यो विन विन्ड फिलोसफीमा चल्दाखेरि चाहिँ के गर्छन् भन्दाखेरि मलाई मैले जे मागेको छु उसलाई पनि त्यही दिने उसले जे चाहेको छ मलाई पनि दिने अब मैले फिफ्टी पर्सेन्ट चाहिँ रिलेसनसिपको लागि मैले प्रोभाइड गरेँ भने उसले पनि फिफ्टी पर्सेन्ट प्रोभाइड गर्नुपर्छ अनि मात्र रिलेसनसिप मेन्टेन हुन्छ अनि अर्को कुरा हेर्नुहोस् है लभ मोटिभेट्स मार्सियन्स अब मार्सियन्सलाई लभले कसरी मोटिभेट गर्छ भन्दाखेरि मेनहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मायाको लागि उनीहरू हङ्ग्री मात्र हुँदैनन् कि मायाको लागि होइन तर उनीहरूले त्यही माया आफूले चाहन्छन् भने के अनि त्यो चाहँदाखेरिको मेन प्रब्लम के हुन्छ भन्दाखेरि उनीहरूले त्यो बुझ्दै बुझ्दैनन् कि मलाई मिसिङ चाहिँ के छ चा भन्ने कुरा बुझ्दैनन् जति मिसिङ के छ भन्ने कुरा बुझ्दैनन् त्यति नै प्रब्लम्स क्रिएट भइरहेको हुन्छ क्या अनि यसको रिजन के हो भन्दाखेरि उनीहरूलाई महिलाले नबुझ्ने कारण भनेको चाहिँ पुरुषलाई पनि माया चाहिन्छ पुरुषलाई पनि मलाई जुन लेभलको अट्याचमेन्ट दिएको छ त्यही लेभलको अट्याचमेन्ट चाहिँ रहेछ भन्ने कुरा नबुझेर प्रब्लम्सहरू अझै क्रिएट हुँदै जान्छ छ वेन न वुमेन लभ म्यान जब कुनै एउटा महिलाले अर्को पुरुषलाई माया गर्छ नि त्यो माया गर्दाखेरि उसलाई सबैभन्दा बढी चाहिने कुरा भनेको चाहिन साथ हो जे कुरामा नि साथ भएपछि म चल्न सक्छु भने मुभीहरू हेर्दा पनि त्यस्तै हुन्छ रियल लाइफमा पनि त्यस्तै हुन्छ जे कुरा नि सपोर्ट गरिदियोस् माया गरिदियोस् बुझिदियोस् भन्ने सोचाइ राखिसकेपछि उसलाई लभ जुन चेरिस्ट फिल हुन्छ इन द सेम वे उसले के पनि बुझ्छ भन्दाखेरि जो मेरो काउन्टर पार्ट हो मेरो काउन्टर पार्टले चाहिँ मेरो कुरा सुन्नको लागि मात्र सुनिदिएको होइन तर साँच्चीकै सुनेको हो भन्ने कुरा फिल गऱ्यो भने पनि एकदमै राम्रो हुन्छ क्या अनि अर्को कुरा छ द म्या गिभिङ स्टायरिङ यो अभियसली नै हो मैले मेरो पार्टनरको लागि कति गरेँ कति गरेँ कति गरेँ कति गरेँ तर उसले मेरो लागि केही नै गर्दैन भने फाइदा चाहिँ के के फाइदा हुँदैन पहिला पहिलाको टाइममा हाम्रो हजुरआमा जिजुवाहरूको टाइममा कस्तो हुन्थ्यो भन्दाखेरि मेरो हजुरबाले जे गर्नुहुन्छ तपाईँले जे गर्नुहुन्छ म त्यसमै खुसी भन्दै थिएँ भने अरूको लागि स्याक्रिफाइसेसहरू सा, एकदम गर्ने अरूलाई टेक केयर गर्ने थियो भने पहिलाको टाइममा अहिलेको टाइममा के छ भन्दाखेरि धेरै दिन मात्र अल्छी लाग्छ क्या धेरै मैले मात्रै दिएर के फाइदा मलाई केही पनि दिँदैनस् भन्ने भन्नेवाला हुन्छ त्यो भइसकेपछि के गर्छन् भन्दाखेरि गिभ एन्ड टेक म तिम्रो लागि यो गर्छु यो गरेर तिमीहरूलाई मेरो लागि जुन अघि एकजनाले भन्नुभएको थियो कम्प्रोमाइजको कुरा रिलेसनसिपमा कम्प्रोमाइज चाहिन्छ त्यो कम्प्रोमाइज कहाँ गएर कसरी गर्ने भन्ने हो तर अब्युजिभ रिलेसनसिप छ भने आफूले जहिले कम्प्रोमाइज गरिराख्नु राम्रो हुँदैन अब हेर्नुहोस् अर्को कुरा छ रेस्पेक्टिङ लिमिट लिमिटहरू कसरी सेट गर्ने र कसरी रेस्पेक्ट गर्ने भन्ने कुरा छ पहिलो कुरा एकअर्कालाई मोटिभेट गर्ने आफ्नो फिलिङ्स भ्यालिडेट गर्ने केटा मान्छेलाई स्पेस चाहिन्छ भने यु क्यान टेक यु स्पेस भने केटी मान्छेलाई सुन् मेरो लागि सुन्दैन सुन्दै भन्ने छ भने सुनिदिने उसलाई त्यसले गर्दाखेरि एकअर्कालाई मोटिभेट गरेको त्यो अनि अर्को कुरा भनेको रेस्पोन्सिबिलिटी लिने कस्तो भन्दाखेरि पुरुषले महिलालाई सपोर्ट नगरेको रेस्पोन्सिबिलिटी लिन पर्छ भने महिलाले पनि आफ्नो बााउन्ड्री सेट नगरेको रेस्पोन्सिबिलिटी लिन पर्छ अनि अर्को कुरा भनेको प्र्याक्टिस प्र्याक्टिस भनेको यो बान्ड्रिजहरू सेट गर्ने कसरी रेस्पेक्ट गर्ने कसरी भन्ने कुरा प्र्याक्टिस गर्नुपर्छ अनि यसमा मेन इम्पोर्टेन्ट कुरा के हो थाहा छ मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले गरेको गल्ती गल्ती गर्न ठिक छ भन्ने कुरा रियलाइज गर्नु पऱ्यो किनभने हामी सबैजना मान्छे हो मान्छेले नै गल्ती गर्छन् अरूले गल्ती गर्दैनन् हामी अरूलाई गन्दा पनि गन्दिनौँ अब आफूले गल्ती गरेको कुरालाई आफूले रियलाइज गर्ने आफूले सेयर गर्ने आफूले सपोर्ट गर्ने त्यति गरिसकेपछि बल्ल रिलेसनसिप राम्रो हुँदै जान्छ सबै कुरामा यस हुन्छ भन्ने हुँदैन तर नो हुने कुरालाई यस बनाउनको लागि त दुवैजनाको सपोर्ट चाहिन्छ नि त दुईजनाकै सपोर्ट लगिसकेपछि केटाले एक एक्लै आन्सर दिनु पर्दैन इन द सेम टाइम केटीले पनि एक्लै सफर गरेर राख्नु पर्दैन अनि अर्को कुरा हामी जान्छौँ च्याप्टर फाइभमा च्याप्टर फाइभ छ स्पिकिङ डिफ्रेन्ट ल्याङ्ग्वेजेस स so, अहिलेको टाइममा यति धेरै हामी ढुङ्गेयुगबाट यहाँसम्म कसरी आइपुग्यो कम्युनिकेसन गरेर कम्युनिकेसन भनेको रिलेसनसिपको सबैभन्दा ठुलो सिक्रेट हो मान्छे जति एकअर्कासँग राम्ररी कम्युनिकेट गर्छन् त्यति ती नै रिलेसनसिप राम्रो हुँदै जान्छ हेर्नुहोस् है मैले अघि भनिसकेँ मेन मार्सबाट वेमेन त्यसपछि भेनसबाट हो भने मैले कुनै एउटा केटा मान्छेलाई भन्ने ल्याङ्ग्वेज र मैले भन्ने ल्याङ्ग्वेज एउटै हो क्या मैले आया मलाई यहाँ दुख्यो भन्ने र उसले आया मलाई यहाँ दुख्यो भन्ने एउटै हो तर त्यो वर्ड्सहरू एक्सप्रेस गर्दाखेरि त्यसमा युज भएको इमोसनल एम्फेसाइज इमोसनल एम्फेसिस कस्तो छ त्यसमा कन्टेसन्सहरू कस्तो छ यो कुराहरू बुझ्नुपर्छ मिसइन्टरप्रेट गर्न एकदमै सजिलो तर कम्युनिकेसनलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन छ ल्याङ्ग्वेज जति डिफ्रेन्ट बोलिसकेँ भने एकअर्का बिचको डिफ्रेन्सेस र एकअर्का बिचको प्रब्लम्सहरू रियलाइज गर्न सक्यो भने मान्छेमा ट्रस्ट र एक्सपिरियन्स बढ्दै जान्छ जुन चाहिँ अहिलेको टाइममा एकदमै थोरै छ है अब हेर्नुहोस् फिलिङ्स एक्सप्रेसिङ फिलिङ्स भर्सेस एक्सप्रेसिङ इन्फर्मेसन फिलिङ्स कसरी एक्सप्रेस गर्ने इन्फर्मेसन कसरी एक्सप्रेस गर्ने अब कस्तो भन्दाखेरि फिलिङ्स होइन महिलाले चाहिँ के भन्छ भन्दाखेरि तिमी मलाई कहिले पनि सुन्दै सुन्दैनौ जस्तो लाग्यो भने भन्छ नि त्यो भनेको महिलाले त्यो तिमी मलाई कहिले भन्ने त्यो कहिले भन्ने वर्डै केटा मान्छेले नबुझोस् भन्ने हुन्छ क्या त्यो भनेको एक्सप्रेस मात्र हो मतलब मलाई कति फ्रस्ट्रेट भइरहेको छ तिमीले मलाई नसुनेर भन्नेवाला एक्सप्रेसन मात्र हो जुन चाहिँ केटा मान्छेले सिरियसली लिन्छ क्या किनभने केटा मान्छेहरूलाई चाहिँ मेनहरूकोमा यस्तो मेटाफोरहरू युज हुँदैन मेनहरूलाई जे भनिन्छ उनीहरूले त्यो कुरा डाइरेक्टली र लिटरल्ली लिन्छ यसले गर्दाखेरि के हुन्छ महिलाले बुझाउन खोजेको इन्टेन्टेड मिनिङलाई चाहिँ उनीहरूले अनसपोर्टिभ म्यानरमा रियाक्ट गर्ने हुन्छ अब कुनै केटा मान्छेलाई मैले मैले तिमीले तिमीलाई मैले भनेको सुन्दै सुनेनौ भने मैले भने ऊ झन् आर्ग्यु गर्न खोज्छ क्या आर्ग्यु कसरी गर्न खोज्छ भन्दाखेरि मैले तैँले भनेको सबै कुरा सुनिरहेको छु सु, तँ जेसुकै भन् बान भन्नेवाला कुरा हुन्छ यहाँसम्म हुन्छ कि तैँ जे भनिस् म त्यो तँ अहिलेको अहिले रिपिट पनि गर्न सक्छु भनेर भन्छ क्या उसले तर त्यो महिलाले के भन्न खोजेको हो भन्दाखेरि तिमी मलाई सुनिरहेको छैन जस्तो लाग्छ प्लिज मेरो कुरा सुन्देऊ मलाई देखाऊ द्याट यु आर लिसनिङ टु मी भन्नेवाला हो क्या फिमेल्स आर मोर फिलिङ्ग्स ओरिएन्टेड मेन आर मोर थिङ ओरिएन्टेड यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ मेनले बुझिराख्न जरुरी हुन्छ अब हेर्नुहोस् जब कुनै एउटा फिमेलले कुरा गर्छ नि फिमेलले कुरा गर्दाखेरि कस्तो हुन्छ हामीले पुरानो पुरानो हिन्दी फिल्महरू पुरानो पुरानो पुरान नेपाली फिल्महरू राख्यौँ भने पनि महिलाले बोल्ने तरिका र पुरुषले बोल्ने तरिका पुरुष सिधा बोल्ने हुन्छ महिलाले घुमाएर बोल्ने हुन्छ होइन त्यो भएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ ड्रमेटिक ल्याङ्ग्वेज युज गर्ने के त्यो मलाई कहिले सुन्दैन मलाई कस्तो भइसकेको वाला हुन्छ नि एक्सप्रेसन पनि त्यस्तै ल्याङ्ग्वेज पनि त्यस्तै युज गर्ने हुन्छ होइन तर यो सबै हिडन ल्याङ्ग्वेजभित्र के हुन्छ भन्दाखेरि उनीहरूको पर्टिकुलर रिक्वेस्ट चाहिँ लुकिरहेको हुन्छ अनि यसले गर्दाखेरि जब कुनै पनि म्यानले यो कुरा बुझ्दैन नि यो कुरा नबुझिसकेपछि वुमेनले के फिल गर्छ भन्दाखेरि उसलाई मलाई माया गर्दैन उसले मलाई सुन्दैन भन्ने कुरा फिल गर्छ अब हेर्नुहोस् महिला महिलाले कसरी पुरुषको साइलेन्सलाई रियाक्ट गर्छ भन्ने कुरा कुनै पुरुषमा कुनै पुरुष साइलेन्ट हुनुको रिजन अघि मैले के भने उनीहरू केमा मागेर उनीहरू थिङ्क गरेर इन द सेम टाइम हामी महिलाहरू साइलेन्ट हुने रिजन के हो भन्दाखेरि मलाई कोहीसँग रिस उठ्यो मलाई केही कुराले चित्त दुख्यो भने मात्र साइलेन्ट हुने यो कुरा महिलाहरूले पुरुषहरूको बारेमा पनि यही सोध्छन् बिकज वुमेन र मेनले एकअर्कालाई डिफ्रेन्ट छ भन्ने रियलाइज गरेको भए त यो प्रब्लमै हुँदैन थियो नि होइन अनि त्यो भएको कारणले के हुन्छ भन्दाखेरि जबसम्म उसले रियलाइज गर्दैन कि ऊ त्यो मान्छे उसँग बोल्न मन नलागेर नबोलेको होइन आफ्नो टाइम लिएको कारणले नबोलेको हो त्यो रियलाइज गरिसकेपछि बल्ल त्यो रिलेसनसिप खतरा भएर जान्छ होइन अनि त्यसपछि खतरा भएर जान्छ अनि के हुन्छ भन्दाखेरि महिलाहरू डराउने रिजन के हो भन्दाखेरि पुरुषहरू चाहिँ इन्सिक्योर हुन्छ भनेर डराउँछन् होइन अनि जब कुनै एउटा महिलाले अर्को महिलालाई सुन्छ अर्को महिलालाई सुन्दाखेरि के फिल गर्छ भन्दाखेरि मैले तिमीलाई सुनिरहेको छु तिमी र म लाइक म यहीँ छु यो गर त्यो गर भन्ने सोचिरहेको हुन्छ तर केटा अब हामीले हुन्छ नि तिमी यस्तो सुन न भनेर भन्दाखेरि अँ अनि अनिवाला हुन्छ नि केटीहरूले कुरा गर् केटाहरूले त्यसरी कुरा गर्दैन क्या अँ भयो अँ अनि अनि हुन्छ नि त्यो भएको कारणले फिमेलले मेनबाट पाउने सपोर्ट चाहिँ अट्याचमेन्ट पाइरहेको हुँदैन अब हेरौँ मेनहरू जुन साइलेन्स मोड भन्छ नि त्यो साइलेन्स मोड भनेको केभ त्यो केवमा किन जान्छन् भन्दा पहिलो कुरा उसलाई आफ्नो प्रब्लमको बारेमा सोच्नुपर्छ है अनि दोस्रो कुरा भनेको उसँग कुनै एउटा क्वेसनको एन्सर हुँदैन के एन्सर नभएको कारणले गर्दाखेरि उनीहरू आफ्नो केव र साइलेन्स मोडमा जानु रुचाउँछन् अनि अर्को भनेको जब ऊ स्ट्रेस्ड हुन्छ र ऊ अप्सेट हुन्छ त्यो बेला उसलाई अरूलाई केही भन्न मन लाग्दैन झगडा गर्न मन लाग्दैन त्यो भएको कारणले के गर्छ भन्दाखेरि ऊ चुप लागेर बस्छ आफूलाई कुल डाउन गर्नको लागि अनि अर्को कुरा हुन्छ उसलाई आफूमा आफै भेटाउनुपर्छ क्या जब कुनै मा केटा मान्छेहरू अथवा रिलेसनसिपमा हुँदा केटाकेटी जोसुकै भनौँ रिलेसनसिपमा हुँदाखेरि जब बढी स्ट्रेस बढ्दै जान्छ अरूलाई धेरै सपोर्ट गर्दै गइन्छ धेरै सपोर्ट गर्दै गइसकेपछि के हुन्छ भन्दाखेरि मतलब अलार्म अफ हुन्छ कि लाइक मै हो यो मैले नै गरिरहेको छु भन्ने कुरा सोध्छ नि त अनि त्यो सोचिसकेपछि के हुन्छ भन्दाखेरि ओके आई निड टु टेक टाइम फर माइसेल्फ मैले रियलाइज गर्नुपर्छ कि म को हो मैले के गर्न खोजिरहेको यो रिलेसनसिपमा भन्ने त्यो भइसकेपछि ब त्यही रिजनले गर्दा उनीहरू केमा जान्छन् अब हेरौँ महिलाहरू महिलाहरू चाहिँ किन बोल्छन् भन्दाखेरि बोल्नुको भेरियस रिजन हुन्छ अब जुन कुरामा मेनहरू बोल्दैनन् त्यही कुरामै महिलाहरू बढी बोलेको देखिन्छ मेनहरूलाई स्ट्रेस हुँदा मै मेनहरू बोल्दैनन् मेन बोल्दैनन् भने फिमेलहरू स्ट्रेस हुँदाखेरि चाहिँ फिमेलहरू झन् बढी बोल्छन् क्या यसको रिजन के हो पहिलो रिजन ग्यादर र कन्भे गर्नलाई इन्फर्मेसन इन्फर्मेसन ग्यादर गर्नु गर्नुपऱ्यो इन्फर्मेसन दिनु पऱ्यो भने बोल्छन् अनि यो चाहिँ जेनरली मेनहरू बोल्ने एउटा मात्रै रिजन हो अनि अर्को कुरा के हो भन्दाखेरि कुन आफूलाई डिस्कभर र आफूलाई एक्सप्लोर गर्नलाई म के चाहिरहेको छु म के भन्न खोजिरहेको छु भन्ने कुरा एक्सप्लोर गर्नको लागि अनि अर्को रिजन भनेको आफूलाई केही कुरामा टेन्सन भइरहेको छ स्ट्रेस्ड भइरहेको छ भनेर भन्यो भने त्यसको लागि म किन अपसेट छु भन्ने कुरा रियलाइज गर्न पनि साथीहरूसँग कुरा गर्छन् है गर फिमेलहरू अनि अर्को लास्ट रिजन भनेको इन्टिमेसी क्रिएट गर्न मान्छे जति बोल्यो मैले भने नि अघि भेनसमा फिमेलहरू एकअर्कासँग कुरा गर्ने भनेको एकअर्कालाई ट्रस्ट सेयर गर्न एकअर्कालाई रेस्पेक्ट गर्नको लागि हो अनि जति धेरै कुरा सेयर गर्यो त्यति नै बढी इन्टिमेट हुन र क्लोज हुनका लागि हो हु। जसरी मेनहरू चाहिँ धेरै क्लोज भयो भने उनीहरू डराउन थाल्छन् फिमेलहरू चाहिँ धेरै क्लोज भएन खुसी हुन थाल्छन् त्यही भएर मेनहरू चुप्पा लाग्छन् फिमेलहरू बोल्छन् अब च्याप्टर सिक्स मेन आर लाइक like रबर ब्यान्ड यसको एक्जाम्पल दिन्छ अब हेर्नु सपोज मसँग एउटा रबर ब्यान्ड छ अरे चाइनिज रबर छ अरे होइन अब मैले के गरेँ भन्दाखेरि म रिलेसनसिपमा छु त्यो धेरै युज गरिराख रबर पनि यस्तो कुचुक्क हुन्छ नि धेरै युज अब यो रबर ब्यान्ड भयो अरे होइन अब यो अहिले त कस्तो काँचा कुचुक छ नि होइन काचाकुचुक कुचुक भएपछि के हुन्छ भन्दाखेरि रिलेसनसिपमा जब मान्छेले आफूले धेरै दिइसकेवाला फिल हुन्छ नि हामी फिमेललाई पिरियड्स भएको जस्तै मेनलाई कस्तो फिल हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ इन्टिमेसी साइकल हुन्छ हाम्रो पिरियड्स साइकल जस्तै उनीहरूको इन्टिमेसी साइकल अनि के हुन्छ भन्दाखेरि कच्चक कुचक भएको रबरबाट एक्सटेन्ड हुँदै जान्छ क्या अनि एक्सटेन्ड हुँदै जाँदाखेरि उनीहरूको रियलाइजेसन बढ्दै जान्छ यहाँसम्म गयो आमा राइट आमा आमाई गुड इन दिस रिलेसनसिप हुन्छ भने अझै बढ्दै गयो मलाई कस्तो टेन्सन भइरहेको छ वाट डुआ आई डु हुन्छ अनि यहाँबाट अझै यता गयो मैले दिन खोजिरहेको कुरा दिइरहेको छु भन्ने हुन्छ अनि अझै यता गयो एम आई रेडी फर दिस रिलेसनसिप हुन्छ रियलाइजेसन हुन्छ कम्प्रोमाइजेसन हुन्छ त्यसपछि एम एमआई गिभिङ वाट सी वान्ट्स भन्ने कुरा हुन्छ अनि अथवा एम आई गिभिङ माइसेल्फ वाट डुआ आई वान्ट इन दिस रिलेसनसिप भन्ने हुन्छ यस भनिसकेपछि बल्ल इट कम्स ब्याक अनि आइसकेपछि त्यो यति फोर्सले आउँछ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा अट्याचमेन्ट हुन्छ अनि क्लोजर हुन्छ त्यो भएको कारणले गर्दाखेरि रिलेसनसिप चाहिँ रिलेसनसिपमा मेनको इन्टिमेसी साइकल पनि नेसेसरी छ तर मेनको इन्टिमेसी साइकलले गर्दाखेरि के प्रब्लम क्रिएट हुन्छ भन्दाखेरि उसले के गर्छ भन्दाखेरि सा रिलेसनसिप साइकल त भयो अनि के गर्छ अचानक छुट्टिन्छ क्या आजसम्म ओके बेबी आई लभ यु सो मच अब हामी दुईजनासँगै बस्ने तिमी मेरो प्रियतामास हरेक कुरा हुन्छ तर भोलि के हुन्छ भोलिदेखि त ह्या मसँग नबोले यो नगरे गिभ मी माई स्पेस भन्ने हुन्छ नि त्यो अचानक त्यस्तो गऱ्यो भने उनीहरू बिचको जुन अट्याचमेन्ट र क्लोजर थियो त्यो हराउँदै जान्छ त्यसको लागि वाइज मेन र वाइज वुमेनको उनीहरूले भूमिका निर्वाह गर्न के गर्नुपर्छ भन्दाखेरि आफ्नो इन्टिमेसी साइकल अगाडि आउन थालेपछि एक अर्कालाई के गर्ने एक्सप्लेन गर्ने कसरी भन्दाखेरि अब मेरो इन्टिमेसी साइकल स्टार्ट हुन्छ आइएम नट एक्चुली इन्टिमेसी साइकल कहिले स्टार्ट हुन्छ पिरियड जस्तो हुँदैन नि त अनि के गर्ने भन्दाखेरि यस्तो सोच्ने अनि कसरी गर्ने भन्दाखेरि अब मलाई यस्तो टेन्सन भइरहेको छ अहिले त्यो भएको कारणले के गरौँ भन्दाखेरि मलाई अलिकति स्पेस दिऊ ल भनेर मैले भनेँ भने केटा मान्छेले कसैलाई पार्टनरलाई भन्यो भने त्यो भएपछि ऊ एटलिस्ट प्रिपेयर त हुन्छ ल ओके उसले आफ्नो स्पेस मागिरहेको छ भनेर उसको केमा जान पनि सपोर्ट हुन्छ नि त त्यो भएको कारणले चाहिँ इन्टिमेसी साइकल इम्पोर्टेन्ट छ ओन्ली इफ दे रेसिप्रोकेट दे फिलिङ्स विथ इच अदर च्याप्टर सेभेन के छ भन्दा वुमेन आर लाइक वेब्स यस्तो इम्प्रे यस्तो इन्ट्रेस्टिङ छ कस्तो भन्दाखेरि समुद्रको छाल जस्तै हुन्छ मैलाको आनी आनी बानी र व्यवहार कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि अब कस्तो हुन्छ एउटा कुनै पोइन्टमा डिसएपोइन्टमेन्ट छ अरे होइन डिसएपोइन्टमेन्ट फेरि एकदमै टेम्परेरी हुन्छ क्या अनि डिसपोइन्टमेन्ट छ अनि अझ इन्क्रिज हुँदै गयो अनि कुरा गरिसकेपछि माथि पुग्छ त्यो हुँदाखेरि यो लेभलमा उसलाई अरूलाई दिने माया पनि धेरै हुन्छ माया धेरै हुन्छ उसले अरूलाई सपोर्ट गर्ने तरिका धेरै हुन्छ तर बिस्तारै तल आउँदै गएपछि ऊ एकदम डिमोटिभेट हुन्छ उसलाई प्रेसर हुन्छ अनि उसलाई के गर्नुपर्छ त्यो बटममा आउँदाखेरि भनेपछि उसले आफ्नो इमोसनल चाहिँ हाउस हाउस क्लिनिङ चाहिँ गर्नुपर्छ क्या अनि इमोसनल हाउस क्लिनिङ गर्ने बेलामा वुमेनले जति रिलेसनसिपमा दिन्छ नि हो त्यो भनेको चाहिँ उसले आफ्नो रिलेसनसिपमा कस्तो फिल गरिरहेको छ भन्ने के बेसिसमा उसले दिइरहेको हुन्छ क्या अनि जब उसको पार्टनरले उसलाई सपोर्ट गर्न सक्दैन भने उसले आफ्नो पार्टनरलाई पनि म्युचुल्ली रिलेसनसिपमा सपोर्ट दिन सक्दैन अनि जब ऊ इमोसनल्ली डाउन हुन्छ इमोसनल्ली डाउन हुँदाखेरि चाहिँ ऊ एकदमै अब कस्तो भन्दाखेरि इन्सिक्योर हुने अनसर्टेन हुने अनि यो बेला चाहिँ ऊ एकदमै भलनरेबल भएको कारणले उसलाई अझै धेरै माया चाहिन्छ अन्डरस्ट्यान्डिङ चाहिन्छ नत्र भए के हुन्छ भन्दाखेरि एज युजल वुमेनहरूले गर्ने जस्तै अनरिजनेबल डिमान्डिङ स्टार्ट हुन्छ अब यसमा हामी गर्न चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई फिक्स गर्न ट्राई गर्नु हुँदैन विच इज द मोस्ट रङ थिङ के गर्ने हो भन्दाखेरि अफर यो लभ अटेन्सन एन्ड सपोर्ट पिरियडमा गरेको छ पिरियडमा केटाले केटीलाई त्यो अब प्याड लिएर आइदिन्छ अनि चक्लेट्सहरू लिएर आइदिन्छ अब आइसक्रिमहरू लिएर आइदिन्छ एभ्रिथिङ लिएर आइदिन्छ नि इन द सेम वे उसको इमोसनल हाउस क्लिनिङको बेलामा उसलाई सपोर्ट गर्ने अनि उसलाई इमोसनल्ली फुलफिल गर्ने उसलाई लभ दिने उसलाई अटेन्सन दिने यो गरिसके यो गरिसकेपछि बल्ल उनीहरूको रिलेसनसिप राम्रो हुँदै जान्छ महिलाहरू जब पुरुषहरू भल्नेरेबल हुन्छन् त्यो बेला उनीहरूलाई सबैभन्दा बढी त्योभन्दा उनीहरूलाई सबैभन्दा बढी सपोर्ट चाहिने बेला जस्तै अरू बेला पनि त्यस्तै गर्नुपर्छ अनि जुन कन्फ्लिक्ट हुन्छ त्यो कन्फ्लिक्ट सल्भ गर्ने ओन्ली तरिका के हो भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङको बेसिसमा मात्रै कन्फ्लिक्ट सल्भ हुन्छ अनि अर्को कुरा कस्तो हो भन्दाखेरि इमोसनल निडहरू जुन हुन्छ वुमेनको हो त्यो इमोसनल निड मेनले फुलफिल गर्ने तरिका एउटा मात्रै भनेको उनीहरूलाई इमोसनल्ली सस्टेन गर्ने हो मनीले होइन कहिले पनि पैसाले कुनै पनि निडहरू फुलफिल हुँदैन अब हेरौँ फिलिङ्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है सबैको लागि एकदम इम्पोर्टेन्ट हुन्छ तर म अब यस्तो कुरा भन्न गइरहेको छु जुन चाहिँ मेनको पनि प्राइमेरी निड वुमेनको पनि प्राइमेरी निड हो वुमेनले रिसिभ गर्ने तरिका र मेनले के रिसिभ गर्न चाहन्छन् भन्ने कुरा लेख्नुहोस् है फर्स्ट कुरा वेमेनलाई केयर चाहिन्छ भने मेनलाई ट्रस्ट चाहिन्छ वेमेनलाई अन्डरस्ट्यान्ड understand, अन्डरस्ट्यान्डिङ चाहिन्छ भने मेनलाई एक्सेप्टेन्स चाहिन्छ वेमेनलाई रेस्पेक्ट चाहिन्छ भने मेललाई अप्रिसिएसन चाहिन्छ वेमेनलाई भ्यालुडेसन चाहिन्छ भने मेनलाई अप्रुभल चाहिन्छ वेमेनलाई रिअस्योरेन्स चाहिन्छ भने मेनलाई इन्करेजमेन्ट चाहिन्छ जब जब हामी प्राइमेरी निड अन्डरस्ट्यान्ड गर्न सक्छौँ तब मात्र रिलेसनसिप फुलफिल हुँदै र लामो हुँदै जान्छ है अनि अब हेरौँ अभोइड आर्ग्युमेन्ट कसरी अभोइड गर्ने वी आर इन च्याप्टर ए नाइन एट द मोमेन्ट आर्ग्युमेन्ट अभोइड गर्ने दि ओन्ली थिङ इज कम्युनिकेसन जब मान्छे कम्युनिकेस गर्न जब मा जब मान्छे कम्युनिकेट गर्न थाल्छन् कम्युनिकेट गर्न थालेपछि बल्ल उनीहरू बिच आर्ग्युमेन्ट जा हराउँदै जान्छ जब आर्ग्युमेन्ट घट्दै जान्छ आर्ग्युमेन्ट घटिसकेपछि एकअर्कालाई हर्ट गर्ने कुरा पनि हट्छ हराउँदै जान्छ म जति हर्ट छु मैले मेरो पार्टनरलाई पनि त्यति नै हर्ट गर्छु नि त हर्ट पिपल हर्ट पिपल चमाले पनि हुन्छ इमोसनल्ली डिसेटिस्फाइड भयो भने पनि हुन्छ अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामी कोही मान्छेसँग जति धेरै क्लोज हुन्छौँ नि त्यति नै धेरै चाहिँ त्यति नै धेरै चाहिँ हामी एकअर्कालाई हर्ट पनि गर्न सक्छौँ आफू पनि हर्ट हुन सक्छौँ है अनि त्यो भएको कारणले मैले जहिले पनि एउटा कुरा भनिरहेको छु कि म मेरो साथीहरूलाई पनि भन्छु मेरो मम ममडाड मेरो सबैलाई के भन्छु भन्दाखेरि इट इज नट वाट इट इज अलवेज हाउ वी से क्या मलाई केही कुरा मैले केही गल्ती के नै गरे अरे होइन मैले गल्ती नै गर्दाखेरि पनि मैले मलाई के भन्नु होइन कि मलाई कसरी भन्ने कुराले चाहिँ एकदम उ गर्छ क्या मैले के मैले ग्लास फुटाइदिएन घरमा होइन मलाई मम्मीले तैँले ग्लास किन फुटाइदिएँ यस्तो जस्तो भन्नुभन्दा पनि छोरी यो ग्लास के भएर फुट्यो अनि फुटाउनु हुँदैन त अलिकति ध्यान दिनु पर्दैन थियो भनेर भनिस्यो भने त्यो मलाई लिनलाई मेरो प्रब्लमलाई मैले एक्सेप्ट गर्नलाई झन् सजिलो हुन्छ नि इन द सेम हो है त्यो रिलेसनसिपमा पनि त्यसरी नै वर्क गरिरहेको हुन्छ है अनि अर्को कुरा के हो भन्दाखेरि महिलाहरूलाई चाहिँ कस्तो भन्दाखेरि केटा मान्छेको टोन अफ स्पिच हुन्छ नि हो त्यसले एकदमै म्याटर गर्छ क्या कस्तो भन्दाखेरि एक्जाम्पल के दिन्छु भन्दाखेरि ल आज पैसा हराएर जुन हस्बेन्ड एन्ड वाइफको बिचमा हुन्छ नि पैसा हराएर होइन तँलाई पैसा किन हराइस् भनेर भन्नुभन्दा पनि तिमीलाई कहाँ पैसा हरायो अलिकति ध्यान दिनु पर्थ्यो नि यार हो यसरी भन्दाखेरि उसलाई त्यो रिजेक्सन लिन सजिलो हुन्छ क्या अनि जति सजिलो बनायो त्यति नै त्यो आफ्नो काउन्टर पार्ट डिस्टेन्ट हुँदैन अब हेर्नुहोस् हामी जति धेरै फिल्म हेर्छौँ जति धेरै कुराहरू गर्छौँ कुराहरू गर्दाखेरि के देखिन्छ भन्दाखेरि सानो सानो कुराले धेरै धेरै डिफ्रेन्स पारिरहेको भन्ने कुरा बुझ्न पर्छ कस्तो हुन्छ भन्दाखेरि महिलाहरूलाई जब पुरुषहरूले सानो सानो सपोर्ट गर्छन् नि मतलब लिटल थिङ्स भन्छ नि हो त्यो गर्दाखेरि महिलाहरूलाई मात्र हिलिङ होइन पुरुषहरूलाई पनि हिलिङ हो क्या किनभने एउटा रिलेसनसिपमा पुरुष मात्रै हिल भएर महिला कहिले पनि हिल हुँदैन महिला मात्रै हिल भएर पुरुष कहिले पनि हिल हुँदैन त्यो भएको कारणले के गर्नुपर्छ भन्दाखेरि सानो सानो कुराहरूमा एकअर्कालाई प्रोभाइड गर्ने एकअर्कालाई सपोर्ट गर्ने गर्यो भने अब कस्तो भन्दाखेरि सानो सानो कुरा भनेको अब कहिले घरमा छैन भने घर बाहिर घर बाहिर छ भने होइन मलाई घर आउनु ढिला हुन्छ भनेर इन्फर्म गर्ने अनि अब जुन रिलेसनसिपमा हुन्छ नि गोर्खुन गर्नु बिच गुड मर्निङ गुड आफ्टरनुन तिम्रो दिन कस्तो भयो के छ तिमी सन्चै छौ कि छैनौ भने यस्तो टाइम एन्ड अगेान सोधिराख्यो भने त्यो रिलेसनसिप एकदमै राम्रो हुँदै जान्छ ल झगडा त भयो झगडा त भइसकेपछि अब त्यो झगडालाई त सल्भ गर्ने कसरी कसरी सल्भ गर्ने भन्दाखेरि पाँचवटा तरिका छ त्यो पाँचवटा तरिका यो जसरी एउटा हातमा पाँचवटा आउँला छ नि त्यस्तै एउटा हातको पाँचवटा आउँला जस्तै हामी के गर्छौँ भन्दाखेरि हामी लभ लेटर लेख्छौँ यो लभ लेटर भनेको चाहिँ नर्मल लभ लेटर जस्तो होइन कि बोर्स्रेन्डले गर्फ्रेन्डलाई तिमी मेरो रातको चाँदैन तिमीलाई यो देखेर म यो हुन्छ वाला होइन यो लभ लेटरमा पाँचवटा कुरा हुन्छ एउटा एङ्गर हुन्छ अर्को स्याडनेस हुन्छ अर्को फियर हुन्छ अर्को रिग्रेट हुन्छ र लभ हुन्छ लभ लेटर लेख्ने टेक्निक भनेको चाहिँ पुरानो पुरानो फ्यासनमा लेखिने हो मेरी प्रियतामा आज म ठिक छु तिमीलाई पनि ठिक छ होला तिम्रो यादले मलाई साह्रै सताइरहेको छ अब हुन्छ नि म चाँडै आउँछु नि हामी खुसी खुसी बसौँला यस्तोवाला लभ लेटर होइन यो लभ लेटर भनेको चाहिँ आफ्नो प्रब्लम सेयर गरेर र प्रब्लम सल्भ गर्ने टेक्निकलाई बढाउनका लागि लेखिने यो लभ लेटर पर्टिकुलर यस्तो एउटा पर्टिकुलर तरिकाले लेखिन्छ जसले गर्दा चाहिँ तपाईँको नेगेटिभ इमोसन्सहरू अटोमेटिकल्ली घट्दै जान्छ र तपाईँको पोजिटिभ इमोसन्सहरू इन्क्रिज हुँदै जान्छ यो लभ लेटर लेख्ने टेक्निक चाहिँ तिनवटा पार्टमा डिभाइड भएको हुन्छ पहिलो भनेको यो लभ लेटरमा तपाईँले एङ्गर ले स्याडनेस फियर रिग्रेट र लभ लेख्नुहुन्छ दोस्रोमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई लेटर लेखिसकेपछि तपाईँको लागि रेस्पोन्स पनि तपाईँ आफैले लेख्नुहोस् क्या कसरी भन्दाखेरि तिनदेखि पाँच मिनट छुट्याउनुहोस् अनि त्यो रेस्पोन्समा तपाईँले के के एक्सपेक्ट गर्नुभएको छ तपाईँको पार्टनरले तपाईँलाई भन्नलाई त्यो लेख्नुहोस् अनि अर्को कुरा तपाईँले लभ लेटर लेख्दा तपाईँको पार्टनरले पनि उतापट्टि लभ लेटर लेख्न भनेर भन्नुहोस् होइन लभ लेटर लेखिसकेपछि उसले त्यो रेस्पोन्स लेटर पनि लेखिसकेपछि सँगै बसेर पहिला आफ्नो लेटर पढ्नुहोस् त्यसपछि उहाँको रेस्पोन्स सुन्नुहोस् उहाँको रेस्पोन्स सुनेपछि आफ्नो रेस्पोन्स भन्नुहोस् त्यसपछि उहाँको लेटर सुन्नुहोस् यो गर्यो भने एकअर्काको प्रब्लम्सहरू बिस्तारै एकअर्कालाई सम्झाउन र सल्भ गर्न सजिलो हुन्छ यसले तपाईँलाई हिल पनि गर्छ अब च्याप्टर टेन स्कोरिङ पोइन्ट्स विथ अपोजिट सेक्स रिलेसनसिपमा भइसकेपछि आफूले रिलेसनसिपलाई कसरी मेन्टेन गर्ने एनर्जी कसरी दिने र अटेन्सन कसरी ठिक अमाउन्टमा दिने भन्ने कुरा पनि बुझ्न जरुरी छ यो बुझ्नका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि महिलालाई चाहिँ ट्रिट गर्ने तरिका अलिकति कस्तो भन्दाखेरि सजिलो त सजिलो तर अलिक कस्तो ट्रिकी टाइपको छ क्या यो मैले आफै म मा, महिला भएको कारणले मैलालाई फेभर गरेको होइन तर किताबमा जे लेखा छु मैले त्यही कुरालाई तपाईँहरूलाई ब्रिफली एक्सप्लेन गरिरहेको छु है के हुन्छ भन्दाखेरि त्यो गाडीमा ग्यासको ट्याङ्की हुन्छ नि त्यो जुन भरिराख्नु पर्ने पेट्रोलहरू हो त्यस्तै हुन्छ भन्छ क्या महिलाको इमोसनल ट्याङ्की अनि त्यसलाई चाहिँ के गर्नुपर्छ पुरुषले भरिराख्नुपर्छ क्या अनि अब उसले ठुल्ठुलो कुराहरू होला होइन अब डायमन्ड भयो अनि उसलाई घर किनिदिने गाडी किनिदिने यस्तो यस्तो ठुल्ठुलो कुरा जति गरे पनि उसको त्यो त्यो ट्याङ्कीलाई पुरै भर्नका लागि चाहिने कुरा भनेको चाहिँ लिटल थिङ्स हो क्या लिटल थिङ्ग्स भनेको चाहिँ कस्तो भन्दाखेरि मैले अघि एक्सप्लेन गरिहालेँ उसलाई उसलाई एकदम माया गरेको जस्तो फिल गराउने अनि त्यसपछि उसलाई लभले अप्रोच गर्ने उसलाई ट्रस्ट गर्ने उसलाई एक्सेप्ट गर्ने उसलाई एडमायर गर्ने उसलाई अप्रुभ गर्ने र उसलाई इन्करेज गर्ने हो यति गरिसकेपछि के हुन्छ उसको हो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि उसको त्यो जुन ट्याङ्की हुन्छ नि मायाको हो त्यो ट्याङ्की भरिन्छ क्या अनि भरिने कसरी भन्दाखेरि म तपाईँहरूलाई पाँच सातवटा इजी इजी तरिका पनि भन्छु पहिलो भनेको लुक्समा कम्प्लिमेन्ट गर्ने महिलाहरूलाई जति कम्प्लिमेन्ट नगरिदिए हुन्थ्यो भने पनि कम्प्लिमेन्ट सबैलाई चाहिन्छ क्या जस्तो आज टक्क राम्रो कपडा लगाएर आयो अथवा बाहिर ओ कस्तो राम्रो देखियो कि भनेर मात्र भन्यो भने त्यो रातभरि निचाबाट हाँसिरहेको हुन्छ क्या सबैजना द्याट इज कस्तो नर्मल द्याट इज कस्तो सिम्पल बट यट सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा इफेक्टिभ कुरा अर्को के हुन्छ भन्दाखेरि हेल्प गर्ने जे कुरा हो चाहे त्यो इमोसनल बर्डन साइकोलोजिकल फाइनेन्सियल अथवा फिजिकल बर्डन होस् जुन पनि बर्डन उसलाई प्रोभाइड गर्ने होइन बर्डनलाई सेयर गर्न प्रोभाइड गर्ने अनि अर्को भनेको उसको लागि एक्स्ट्रा टाइम स्केड्युल गरिदिने क्या मतलब अफिस जानुहोस् अफिसबाट घर आउनुहोस् एक्स एक्स्ट्रा टाइम स्केड्युल गरिदिने ताकि उसलाई अल्छी नलागोस् उसलाई गाह्रो नहोस् भनेर अनि अर्को कुरा छ तपाईँ जब घर आउन ढिला हुनुहुन्छ भने उहाँलाई इन्फर्म गर्नुहोस् तपाईँले इन्फर्म गरेकै कारणले गर्दाखेरि उहाँलाई टेन्सन लिएर बस्नु पर्दैन इन्फर्म गरेपछि एउटा ढुक्कवाला फिल हुन्छ सेक्योर्डवाला फिल हुन्छ जुन चाहिँ बुझ्न जरुरी छ अर्को कुरा के हो भन्दाखेरि उहाँले केही कुरामा सपोर्ट माग्नुहुन्छ भने रिजन नदिकन उहाँलाई ह्या के गर भन्नुको साटो सिधै अँ म गर्छु म गर्दिनँ भनेर सिधै भन्नुहोस् त्यति भनिसकेपछि तपाईँलाई एकदमै सजिलो र राम्रो हुन्छ अनि अर्को कुरा उहाँलाई केही कुरामा चित्त दुखेको छ भने तपाईँले गर्ने भनेको आइएम सरी यु फिल हर्ट आइएम सरी भनेर समातेर राख्ने कम्प्यासनेट फिल गराउने प्रोटेक्टेड फिल गराउने त्यो गऱ्यो भने धेरै कुरा सजिलो हुन्छ अब मेनले किन वुमेनको कम्पेरिजनमा थोरै दिन्छन् भन्ने कुरा अब हेर्नुहोस् है मेन र फिमेलले एकअर्कालाई माया गरे पनि हरेक रिलेसनसिप ग्रेजुवली स्टेल हुँदै जान्छ भनेर भन्छ त्यो स्टेल नहुनको लागि के गर्नु पऱ्यो दुईजनाले एकअर्कालाई इक्वल्ली एक प्रोभाइड गर्नु पऱ्यो अब मेनले नदिने मेलले सपोर्ट नगर्ने र त्यही लेभलको माया नदिने रिजन के हो पहिलो रिजन मेनहरूले फेयरनेसलाई के गर्छन् भन्दा आइडियलाइज गराउँछन् यो कस्तो हुन्छ भन्दाखेरि आज मैले तँलाई यति यति गरेको छु मैले आज लागि यति एफर्ट लगाएको छु भने उसले पनि के केटीले पनि एफर्ट लाउनै पर्छ भन्ने हुन्छ जुन चाहिँ हामीलाई थाहा हुँदैन तर त्यो थाहा हुनपर्छ बिकज मार्सियन्सहरूको फिलिङ हामीले रेस्पेक्ट गरेनौँ भने हाम्रो फिलिङ्स पनि मार्सियन्सले रेस्पेक्ट गर्दैन दोस्रो कुरा के हुन्छ भन्दा भेनेसियन्स भनेको वेमेन उनीहरूले चाहिँ के भन्छ त्यसलाई अनकन्डिसनल लभलाई आइडियलाइज गराउँछन् यो भनेको कस्तो भन्दाखेरि मलाई जति जेसुकी होस् म तिम्रो लागि म तिमीलाई यति धेरै माया दिन्छु तिमी मलाई दियो नदियो हुन्छ हो यो उनीहरूले धेरै माया मान्छेहरू भन्छ नि चिनी धेरै खाइसकेपछि तितो हुन्छ हो त्यसैले माया पनि धेरै गर्न थाल्यो भने उनीहरूलाई पस्दैन क्या कसैलाई पनि पस्दैन त्यो भएको कारणले फेयर हुनुपर्छ इक्वल इक्वल कन्ट्रिब्युट गर्ने कहिले काहीँ नाइन्टी टु टेनको रेसियोमा पनि हुन्छ केटालाई नाइन्टी पर्सेन्ट दिँदा केटीले टेन पर्सेन्ट दिने केटा केटीले टेन पर्सेन्ट दिँदा केटालाई नाइन्टी पर्सेन्ट दिने पनि हुन्छ तर यस्तो बेलामा भन्दा अरू बेला जहिले पनि फेयरनेस हुनपर्छ रिलेसनसिपमा अनि अर्को कुरा भनेको मार्सियन्सहरूले के गर्छन् भन्दाखेरि नि सपोर्ट एड्भाइसहरू त्यो बेला मात्रै दिन्छन् जब उनीहरूले सोध्छन् क्या यतिकै सपोर्ट यत्तिकै एडभाइस दिनु केटा मान्छेलाई भनेको उनीहरूले हेर्दाखेरि द्याट इज रङ त्यो भएको कारणले त्यस्तो गर्नु हुँदैन यो बुक पढेर था, मैले थाहा पाएको कुरा है अनि अर्को भनेको के हो भन्दाखेरि मैले अघि भनिहालेँ अनकन्डिसनल लभ भेनेसियन्सहरूले यस भन्ने कारणले गर्दाखेरि ऊ को कस्तो प्रब्लम हुन्छ भन्दाखेरि सपोज म र मेरो पार्टनरमा मेरो पार्टनरले मलाई राइट ट्रिट गरिरहेको छैन मेरो पार्टनरले मलाई राइट ट्रिट नगरेपछि मैले के भन्छु भन्दा उसले मलाई आर यु ह्याप्पी भनेर सोधेँ अरे होइन अनि मैले यस yes, यस yes, एम भने मैले भने भने उसले भोलिपल्टदेखि के बुझ्छ भन्दाखेरि ए यो त खुसी भइरहेछ त भन्ने बुझ्छ तर त्यो मैले उसलाई खुसी पार्नको लागि मेरो खुसीलाई सेक्रिफाइस गरिरहेको कुरा उसले बुझ्दैन त्यो नबुझेको का कारणले गर्दाखेरि नबुझेको का कारणले गर्दाखेरि त्यो रिलेसनसिपमा दुवैजनाको स्कोरिङ पोइन्ट इक्वल हुँदैन केटाको धेरै हुन्छ केटीको जिरो हुन्छ कि केटीको धेरै हुन्छ केटाको जिरो हुन्छ किनभने केटाले थोरै कम थोरै मात्र कन्ट्रिब्युट गर्दा पनि केटीले ओके ओके भनिरहेको हुन्छ नि त त्यो भएर अब लास्ट कुरा लास्ट एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ जुन कुराले गर्दाखेरि चाहिँ मेनले थोरै दिन्छन् के हो त्यो भन्दाखेरि एकअर्कालाई पेनल्टी पोइन्ट दिने पेनल्टी पोइन्ट कस्तो भन्दाखेरि सपोज आज मेरो रिलेसनसिप राम्रो छ भोलि झगडा पर्यो भने भोलिदेखि गर्ने गरिने व्यवहार फरक हुने त्यो जब व्यवहार फरक हुन्छ व्यवहार फरक भइसकेपछि उनीहरूको रिलेसनसिप पनि बिग्रिँदै जान्छ अनि पेनल्टी पोइन्ट जति दियो नि एकअर्कालाई पेनल्टी पोइन्ट जति दियो त्यति नै रिलेसनसिप बिग्रिँदै जान्छ किनभने पनिसमेन्टले कहिले पनि काम गर्दैन यो कुरा बुझ्नुपर्छ अब च्याप्टर इलेभेन च्याप्टर इलेभेन भनेको हाउ टु कम्युनिकेट डिफ डिफिकल्ट फिलिङ्स हेर्नुहोस् कति धेरै टाइमहरू हुन्छ होइन जुन बेला चाहिँ हामीले आफ्नो फिलिङ्स एकअर्कासँग कुरा गर्न सक्दैनौँ क्या अनि कुरा गर्नु नसकिसकेपछि के हुन्छ भन्दाखेरि भर्बुल्ली कुरा गर्न सकेनौँ भर्बुल्ली कुरा गर्यो भने झन् झगडा हुने अब भर्वल्ली साथै रिटर्न कुरा गर्यो भने उसले बुझ्ने कि नबुझ्ने यस्तो बेलामा के गर्ने भन्दाखेरि एकअर्कालाई लेटर लेख्ने मैले जुन अघि लभ लेटर भने लेटर लेखिसकेपछि लेटर लेखिसकेपछि जन ग्रेले के देखेको छ भन्दाखेरि चाहिँ म्यानहरूले लेटर लेख्दा उनीहरू धेरै केयरिङ अन्डरस्ट्यान्डिङ र रेस्पेक्टफुल भएका छन् अनि अर्कोतिर महिलाहरूले लेटर लेख्दाखेरि उनीहरू धेरै ट्रस्टिङ असेप्ट सेप्टिङ र एप्रिसिएटिभ भएका छन् यो कुरा बुझ्न पऱ्यो अब यो लेटर लेखिने अर्को मेन कुरा के हो भन्दाखेरि आफूभित्र भएको जुन त्यो नेगेटिभ भावनाहरू हुन्छ नि नेगेटिभ भावनाहरूलाई सल्भ गर्ने तरिका कसरी भन्दाखेरि अब मैले मेरो पार्टनरले मलाई केही भन्यो केही भन्दाखेरि मैले उसलाई केही तरिकाले गाली गरेँ भने त त्यो रिलेसनसिप बिग्रिन्छ भोलि भोलिदेखि के गर्ने भन्दाखेरि लेटर लेख्ने लेटर लेख्दाखेरि मैले भने एङ्गर स्याडनेस फियर रिग्रेट र लभ यो सबै कुरा लेखिसकेपछि तपाईँको प्रब्लम के हो तपाईँलाई किन टेन्सन भयो तपाईँलाई कसले के गर्यो यो सबै कुरा तपाईँले लेख्न सक्नुहुन्छ है अनि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि तपाईँले जति लेटर लेख्नुहुन्छ नि त्यति नै एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने एक्सेप्ट गर्ने तरिका बढ्दै जान्छ अनि लेटर लेख्नु अथवा केही कुरा आफ्नो फिलिङ्स लेख्नु भनेको सबैभन्दा इम्पोर्टेन्ट टुल हो डायरी मेन्टेन गर्नु पनि त्यही हो किनभने आफूलाई कति फ्रस्ट्रेसन भइरहेको हुन्छ दिनको हो त्यो आफ्नो तरिकाले आफूले लेख्यो भने पछि बनाउनु मन लाग्यो भने बनाउने एटलिस्ट त्यो हामीले सुनाउन त सुनाउँछ नि त्यो भएको कारणले लेटर लेख्नुपर्छ एटलिस्ट केही लेख्न पर्छ त्यो गर्नु भएन भने अर्को कुरा के पनि गर्न सकिन्छ भन्दाखेरि लेटर लेख्नको साटो आफूभित्रै आफूले आफूसँगै कुरा गर्ने के मतलब अब मेरो आज झगडा पऱ्यो अरे सपोज होइन मेरो बोय फ्रेन्ड छ मेरो उसँग झगडा पऱ्यो भने म के गर्छु भन्दाखेरि उसलाई गएर कराउनुको साटो आफू एक्लै बस्ने आनन्दले अनि त्यसपछि मैले किन यो गरेँ मैले यसो गर्नु हुन्थ्यो कि हुँदैन थियो मैले कसलाई भने किन भने मैले यो मैले उसलाई अहिले गरेर यो कुरा भनेको भए हाम्रो कस्तो झगडा पर्थ्यो यो सबै कुरा अन्डरस्ट्यान्ड गर्न सक्यो भने झन राम्रो हुन्छ भन्ने कुरा हो डक्टर जोन ग्रेले भनेको अनि अर्को लेटर लेख्नुको इम्पोर्टेन्स भनेको फिलिङ सेयर गर्नको लागि अनि जति लेख्नुहुन्छ तपाईँ त्यति नै तपाईँ नेगेटिभ ग्रिपबाट घट्दै जानुहुन्छ अनि मेन्टल्ली लेख्नुहोस् या मेन्टल्ली आफ्नो फिलिङ्स एक्सप्लोर गर्नुहोस् एक्सप्रेसन्सहरू एक्सप्लोर गर्नुहोस् अनि तपाईँले यति गर्न थालिसकेपछि तपाईँको रिलेसनसिपमा पोजिटिभ पावर्सहरू बढ्दै जान्छ पोजिटिभ फिलिङ्सहरू बढ्दै जान्छ यो कुराहरू आफूले एकदमै ध्यान दिनुपर्छ अब म लभ लेटर कसरी लेख्ने भन्ने कुराको बारेमा कुरा गर्छु लभ लेटर लेख्नका लागि फर्स्ट कुरा भनेको कुनै एउटा प्राइभेट ठाउँमा गएर बस्नुहोस् अनि त्यो प्राइभेट ठाउँमा गएर बसिसकेपछि तपाईँको फिलिङ्स के कुराले रिस उठ्यो किन चित्त दुख्यो अनि डर के लाग्छ तपाईँले के रिग्रेट गर्दै हुनुहुन्छ तपाईँलाई तपाईँको अनि तपाईँ किन माया गर्नुहुन्छ त्यो मान्छेलाई माया गर्नुहुन्छ कि उन्न त्यो सबै कुरा लेख्नुहोस् अनि यो लेखिसकेपछि तपाईँ आफ्नो पार्टनरसँग अझै मजाले कम्युनिकेट गर्न सक्नुहुन्छ अनि कस्तो हुन्छ भन्दाखेरि एकैचोटि फिलिङ्सहरू लेख्न गाह्रो हुन्छ कि अनि गाह्रो हुँदा के गर्ने भन्दाखेरि लेख्ने एक एकवटा पोइन्ट लेख्ने अनि त्यसपछि एक्सप्लेन गर्दै जाने म तपाईँहरूलाई बेसिक गाइडलाइन्स दिन्छु लेटर कसरी लेखिन्छ भने पहिलो कुरा त्यो लेटर तपाईँको पार्टनरलाई एड्रेस गरेर लेख्नुहोस् कस्तो भन्दाखेरि साइडमा ऊ बसिरहेछ सुनिरहेछ भन्ने सोचेर लेख्नुहोस् है अनि दोस्रो कुरा के हो भन्दाखेरि एङ्गलबाट सुरु गर्नुहोस् एङ्गरबाट कसरी सुरु गर्नुहोस् भन्दाखेरि मलाई यो कुराले चित्त मलाई यो कुराले तँसँग रिस उठ्यो म यो कुराले स्याड भएँ म यो कुरा फियर गर्छु तर म तँलाई र मलाई छुट्टिन्छ त आन्दै जानु भनेर यो कुरा रिग्रेट गर्छु अनि म तिमीलाई यति धेरै माया गर्छु यसरी यो पाँचवटै सेक्सन इन्क्लुड गराउन नेसेसरी छ किन भन्दाखेरि तपाईँले रिसको कुरा तपाईँको रिग्रेट तपाईँको फ्रस्ट्रेसन मात्र लेख्नुभयो भने त्यो मान्छेले कहिले पनि तपाईँलाई एक्सेप्ट गर्न सक्छ जस्तो लाग्दैन मलाई कसैले गर्दा पनि गर्दैन खालि झगडा कुरा मात्रै मान्छेलाई एटलिस्ट पढ्दा पनि राम्रो फिल हुन पर्यो नि त्यो भएर लभ पनि लेख्न जरुरी छ अनि हरेक फिलिङ्सको बारेमा एटलिस्ट दुई तिनवटा सेन्टेन्स चाहिँ लेख्नुहोस् अनि त्यो लेखिसकेपछि अनि सबै चाहिँ कस्तो भन्दाखेरि इक्वल लेन्सको लेख्नुहोस् क्या फर एक्जाम्पल तपाईँले एउटा चाहिँ दुई लाइनको लेख्नु भएको छ एङ्गर अनि त्यसपछि फियर पनि दुई लाइन स्याडनेस पनि दुई लाइन रिग्रेट पनि दुई लाइन भनेर लेख्नुहोस् त्यो हुँदाखेरि एकदमै राम्रो हुन्छ अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि लेख्न आएन भने एउटा सेक्सन कम्प्लिट गर्नुहोस् अब तपाईँले अहिले के गर्नुभयो भन्दाखेरि एङ्गरको बारेमा लेख्नुभयो भने अर्को सेक्सनमा के को बारेमा लेख्नुहोस् रिजेक्सनको बारेमा लेख्ने बेलामा एकैछिन सोच्नुहोस् मैले के लेखौँ के लेखौँ भनेर सोच्नुहोस् अनि बल्ल लेख्नुहोस् अनि त्यसपछि फियरको बारेमा लेख्नुहोस् सोच्नुहोस् अनि बल्ल लेख्नुहोस् त्यसरी लेख्नुभयो भने तपाईँले आफ्नो फिलिङ राम्ररी लेख्न सक्नुहुन्छ अनि अर्को कुरा तपाईँले लेटर त्यो बेलासम्म नरोक्नुहोस् जबसम्म तपाईँ लभसम्म पुग्नुहुन्न लभसम्म पुग्न पुग्न किन पर्छ भने मैले अघि भने नि जति रेचोटे पनि आखिरमा लास्टमा गएर माया त माया नै हो त्यो भएको कारणले त्यो माया भएको फिलिङ त्यो मायालाई प्रोटेक्ट गर्नुपर्छ भनेर त्यो लेख्नुहोस् है अनि लास्टमा आफ्नो नाम लेख्नुहोस् विथ लभ सभ्यता विथ लभ दिस विथ लभ द्याट त्यो लेख्नुहोस् अनि अर्को कुरा रेस्पोन्स लेटर अब रेस्पोन्स लेटर कसरी लेख्ने भन्दाखेरि आफ्नो लभ लेटर लेखिसकेपछि तिनदेखि पाँच मिनट राख्नुहोस् होइन अनि पाँच मिनट लगिसकेपछि के गर्नुहोस् भन्दाखेरि रेस्पोन्स लेटर लेख्नुहोस् कस्तो भन्दाखेरि अब मैले आफैलाई ले, आफैलाई लेटर लेखेँ त्यसको लागि रेस्पोन्स रेस्पोन्स के हुनुपर्छ भन्दाखेरि तपाईँले तपाईँको पार्टनरबाट पार जे फिल गर्नुहुन्छ जे दियोस् भनेर फिल गर्नुहुन्छ नि हो त्यो रेस्पोन्स लेटर लेख्नुहोस् है अनि रेस्पोन्स लेटर लेखिसकेपछि तपाईँको पार्टनरले तपाईँको लेटरलाई राम्ररी रेस्पोन्ड गर्यो भने आफ कस्तो राम्रो रा फिल हुन्छ नि त अनि उसले रेस्पोन्ड गर्न सकेन भने पनि यसमा यो प्रब्लम रहेछ ममा यो प्रब्लम छ हामी दुईजनाले एकअर्कालाई नबुझ्नुको रिजन हामीमा यो डिफ्रेन्स छ भन्ने कुरा तपाईँले राम्ररी लेख्न सक्नुभयो भने त्यो एकदमै राम्रो रा हुन्छ रा अनि रा। कहिलेकाहीँ चाहिँ तपाईँको लभ लेटर लेख्नुभन्दा पनि रेस्पोन्स लेटर लेख्दाखेरि एकदम कस्तो राम्रो फिल हुन्छ क्या किन भन्दाखेरि तपाईँको त्यो रेस्पोन्स लेटरमा तपाईँले के डिजर्भ गर्नुहुन्छ भन्ने कुरा तपाईँले लेख्नुहुन्छ नि त अनि त्यही कुरा तपाईँको पार्टनरले पढ्नु भयो भने ए उसले मबाट यो एक्सपेक्ट गराएर रहेछ मैले यो दिन सकिएन रहेछु नि त रहे। भन्ने कुरा बुझ्छ त्यो भएको कारणले रेस्पोन्स लेटर लेख्न एकदमै इम्पोर्टेन्ट हुन्छ अब हेर्नुहोस् है लभ लेटर कसरी आफ्नो लभ लेटर अनि लभ ले, लेटर लेख्नुको रिजन र यो कसरी पढ्ने भन्ने रिजन म एक्सप्लेन गर्छु फर्स्ट कुरा तपाईँको पा तपाईँको पार्टनरले उहाँको लभ लेटर ले र रेस्पोन्स लेटर पढ्नुहुन्छ पढिसकेपछि तपाईँ उहाँलाई सपोर्ट गर्नुहुन्छ हात समाएर हक गरेर हुन्छ नि एकदम मायाको त्यो भावनाले सपोर्ट गर्नुहुन्छ अनि अर्को कुरा उहाँले अनि तपाईँले आफ्नो लेटर र लभ लेटर पढ्नुहुन्छ अनि त्यसपछि उहाँले सुन्नुहुन्छ र उहाँले बुझ्नुहुन्छ अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ र उहाँले आफ्नो आफ्नो रेस्पोन्स लेटर मतलब बेसरी पढेर सुनाउनु पर्छ क्या त्यो पढेर सुनाइसकेपछि मलाई फर्स्टमा प्रब्लम के हो भन्ने कुरा थाहा पाएपछि त मैले त्यसलाई सल्भ कसरी गर्न सक्छु पनि तपाईँले नै भनेपछि त मलाई त्यो गर्न सजिलो हुन्छ नि त त्यही कुरा बुझ्नको लागि रेस्पोन्स लेटर पनि तपाईँहरूले एकअर्कालाई सुनाउनु भयो भने तपाईँहरू बिच भएको मिसकम्युनिकेसन हराउने चान्सेस एकदमै धेरै हुन्छ अनि अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि पहिला उहाँले तपाईँले दिनुभएको लेटर पढ्नुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि उहाँले तपाईँको हातसम्म आएर तपाईँलाई सरी भन्नुहुन्छ तपाईँलाई सपोर्ट गर्नुहुन्छ अनि अर्को के हुन्छ भन्दाखेरि उहाँको लेटर तपाईँले पढ्नुहुन्छ अनि पढिसकेपछि उहाँलाई रेस्पोन्ड गर्नुपर्छ चौबिस घन्टाभित्र उहाँलाई तपाईँले चौबिस घन्टाभित्र रेस्पोन्ड गरिसकेपछि उहाँलाई अझै थाहा हुन्छ र तपाईँलाई पनि के थाहा हुन्छ उहाँलाई के चाहनुहुन्छ भन्ने कुरा तपाईँले अझै बुझ्नुहुन्छ अब हामी जान्छौँ च्याप्टर टुवेल्भ च्याप्टर टुवेल्भ हाउ टु आस्क फर सपोर्ट एन्ड गेट इट हेर्नुहोस् हामीले कहिले पनि केही कुरा नमागिकन होइन यत्तिकै कसैले पनि पाउँदैन क्या मान्छेले त्यो बोल्न सक्ने क्षमता छ भने मान्छेसँग मान्छेले पिठो त बेच्न सक्छ कोही मान्छेको चामल बिक्दैन भने कसैको पिठो बिक्छ भन्ने कुरा हुन्छ नि यो भनेको उसँग बोल्ने तागत हुनुपर्छ र क्षमता हुनुपर्छ क्या तर यही कुरा गर्दाखेरि महिलाहरूलाई आफ्नो कुनै कुरामा सपोर्ट माग्न गाह्रो हुन्छ पुरुषहरूलाई गाह्रो हुँदैन किन भन्दाखेरि फर्स्ट कुरा के हो भन्दाखेरि महिलाहरूमा एकअर्कालाई केही कुरा माग्ने गरेको हुँदैन क्या उनीहरू कस्तो हुन्छन् भन्दाखेरि मलाई मोटिभेट गरोस् उसले आफै बुझेर गरोस् भन्ने हुन्छ जुन चाहिँ पुरुषहरूले त्यसरी सोच्दैनन् अनि त्यसरी नसोचिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ मिसकम्युनिकेसन क्रिएट हुन्छ महिलाहरूले के बुझ्छन् भनेको माया भनेको चाहिँ कहिले मागेर गरिने होइन आफै बुझेर गरिने हो भन्छ तर मेनहरू जो पुरुष हुन्छन् उसलाई त हरेक कुरा ओइ मलाई यो चाहियो भनेपछि मात्रै दिने मैले यो गर भनेपछि मात्रै गर्ने भएको कारणले त्यो एक्सप्लेन गर्न र त्यो चेन्ज गर्न जरुरी छ अनि जब मेरो पार्टनरले होइन जब कुनै पनि मेरो पार्टनरले मलाई माया गर्छ भन्ने मलाई महसुस हुन्छ नि त्यो महसुस भइसकेपछि अनि मैले उसलाई माग्ने हो क्या मतलब माग्ने इन सेन्स मलाई यस्तो भइरहेको छ प्लिज मसँग आएर बस न मलाई सुनिदेऊ न भन्नेवाला गऱ्यो भने एकदमै राम्रो हुन्छ अरूभन्दा पनि अनि पुरुष अब हेर्नुहोस् है एउटा सबै नास उत्ने इक्जाम्पल कस्तो छ भन्दाखेरि पुरुषहरूलाई चाहिँ महिलाले के मागिदियोस् हुन्छ जस्तो लाग्छ के एक्सपेक्ट गरिदियोस् हुन्छ जस्तो लाग्छ भन्ने कस्तो हुन्छ भन्दाखेरि इक्जाम्पल एउटा सिनारी एउटा सिनेरी इमेजिन गर्नुहोस् कस्तो भन्दाखेरि खतरा भइरहेको छ होइन राति छ माथि मुन छ ठाउँ ठ्याक्कै केटीको मा टाउको माथि कसो भन्दाखेरि अँध्यारो छ अनि त्यसमाथि जुनको उज्यालो अनि त्यसपछि ताराको उज्यालो मात्रै छ अनि ठ्याक्कै तलपट्टि यस्तो रेड कार्पेट छ जहाँनिर एउटा केटाले एउटा केटी अनि केटा चाहिँ पुरा नि डाउन गरेको छ होइन निमा ब्यान्ट गरेको छ अनि यस्तो केटीको हातसम्म छ कुड्यो मारिमी भनेर भन्छ अब यो कुड्यो मारिमी भनेर सुन्दाखेरि मलाई त यो पढ्दैखेरि रिस उठ्छ भने त्यो सुन्ने मान्छेलाई त कति रिस उठ्छ होला कि उसले चाहिँ अब त्यो कुड्यो मारिमी भनेर भन्छ नि त्यो भन्दाखेरि कति इन्सिक्योर भएको कति सेल्फ स्टिम नभएको कति भल्नरेबल छ भन्ने कुरा देखाउँछ कि तर उसले विल विल्यु म्यारिमी अथवा वुड यु म्यारिमी भनेर भन्यो भने त्यहाँ स्ट्रेन्थ हुन्छ त्यहाँ सपोर्ट हुन्छ त्यो भएको कारणले मेनलाई चाहिँ कुनै महिलाले केही क्वेसन सोध्नु पऱ्यो भने सी वर्ड भन्दा पनि इङ्लिसमा है सी वर्ड भन्दा पनि डब्लु वर्ड युज गर्न बेटर हुन्छ कि कस्तो भन्दाखेरि के तपाईँ त्यो ल्याइदिनु हुन्छ भनेको साटो तपाईँ त्यो लिएर आउनु न है भन्दाखेरि अलि अथोरिटेरी अलि पावर भएको भयो नि यसरी बोल्दाखेरि उनीहरू अलि रेस्पोन्सिबल फिल गर्छन् बिकज किताबको अनुसार पुरुषहरू त्यो काम गर्छन् जुनले गर्दाखेरि चाहिँ उनीहरू महिलाको लाइफमा निडेड फिल गर्छन् तपाईँ त्यसले राइदिनु न ल भनेर भन्दाखेरि ए मैले नलाए पनि उसले ल्याइहाल्ने रहेछ नि मैले किन ल्याउनु पऱ्यो भन्ने सोचाइ राख्ने कारणले गर्दाखेरि त्यसरी नबोल्ला बेटर हुन्छ अब हेर्नुहोस् सपोर्ट माग्नका लागि तिनवटा कुरा ध्यान दिनुपर्छ पहिला भनेको डाइरेक्ट हुनु हुनुपऱ्यो दोस्रो भनेको ब्रिफ हुनु पऱ्यो छोटो अँ मलाई यो यो आज यो गरे त्यो गरेँ भन्नुभन्दा पनि मलाई यो चाहिएको थियो तपाईँले राउनु है भनेर भन्दाखेरि अझ फास्ट भयो राम्रो भयो नि हो यसरी गर्नु पऱ्यो अनि तेस्रो भनेको वुड वुड्यु अर वुल्यु इङ्लिसमा युज गर्दाखेरि चाहिँ कुड यु गेट दाट भन्दाखेरि चाहिँ तँ नलाई पनि म ल्याउँछु भन्ने भयो तर विल यु गेट दाट भन्दाखेरि चाहिँ तँलेर आउँछस् नि भन्नेवाला मिनिङ जाने भयो वाला सेन्स जाने भएको कारणले सी लेटरको साटो डब्लु लेटर युज गर्न बेटर हुन्छ अनि अर्को कुरा के हो भन्दाखेरि आफ्नो पार्टनरलाई केही कुरा माग्नुभन्दा अगाडि तपाईँलाई तपाईँले उहाँलाई के महसुस गराउनुपर्छ भन्दाखेरि उहाँलाई तपाईँलाई माया गर्नुभएको छ उहाँलाई तपाईँले सपोर्ट गर्नुभएको छ र उहाँले तपाईँलाई जे दिनुभएको छ त्यो कुरामा तपाईँ खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा तपाईँले उहाँलाई फिल गराउनुपर्छ त्यो फिल गराइसकेपछि मात्र उहाँले तपाईँले दिन खोज्नुभएको मेसेज र तपाईँलाई सपोर्ट गर्नुहुन्छ अब हामी पुग्यौँ लास्ट च्याप्टरमा यो च्याप्टरको टाइटल के छ भन्दाखेरि किपिङ द म्याजिक अफ लभ लाइफ हामीले यत्रो बेर के कुरा गर्यौँ भन्दाखेरि माया कसरी जोगाउने एकअर्कालाई कसरी बुझ्ने भन्ने कुरा तर कहिलेकाहीँ यस्तो पनि हुन्छ नि कि आज चाहिँ म ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि आज आएर बस्यो अनि भोलि आजसँगै ओहो म क्या ब्लेस्ड छु तिमीसँग भएर तिमी र म सँगै हुनु भनेको मेरो लागि सबैभन्दा ठुलो कुरा हो भन्ने भयो अनि भोलिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिस अनुहार देख्ने बित्तिकै रिस उठ्ने हुन्छ नि यस्तो सबैकोमा हुन्छ अनि यो चाहिँ किन हुन्छ भन्दाखेरि कहिलेकाहीँ दुवैजना एकअर्काबाट इमोसनली डिस्टेन्ट हुन्छ नि त अनि डिस्टेन्ट हुन्छ अनि डिस्टेन्ट भएको कारणले गर्दाखेरि उनीहरूको रिलेसनसिप राम्ररी जाँदैन तर त्यो सर्ट अमाउन्ट अफ टाइमको लागि मात्र हुन्छ अब हेर्नुहोस् त्यो कस्तो इक्जाम्पल दिन्छु म पहिलो इक्जाम्पल के भन्दाखेरि आज मैले अघि भनिहालेँ आज एकदम माया लागेको जस्तो छ हो आज त म सँगै बस्ने हामी जान जीवन जीवन मृत्युको लागि साथी भन्ने हुन्छ भोलिपल्ट बिहान उठ्ने बित्तिकै हे भगवान् म यस्तोसँग परेँ भन्नेवाला हुन्छ एउटा सबैलाई हुन्छ अनि दोस्रो के हुन्छ भन्दाखेरि एकअर्कालाई माया गर्ने एकदम पेसेन्ट एकदम एक्सेप्टिङ हुन्छ भोलिपल्ट बिहान उठेर मलाई यो पनि भएन त्यो पनि भएन यो चाहियो त्यो चाहियो सबैलाई हुन्छ अनि अर्को के पनि हुन्छ भन्दाखेरि आज चाहिँ ओ म बिना बाँच्न सक्दिनँ भन्ने हुन्छ भोलिपल्ट चाहिँ यत्रो सानो झगडा पऱ्यो कि झगडा हुने बित्तिकै तर मलाई त चाहिँदैन तर म डिभोर्स गर्ने भन्ने हुन्छ अनि अर्को के हुन्छ भन्दाखेरि आज तपाईँको पार्टनरले तपाईँको लागि केही राम्रो गर्यो होइन अब भोलि हामी यहाँ जाने त्यहाँ जाने भनेर भन्यो भोलिपल्ट जाने बेलामा चाहिँ तैँले मलाई अस्ति नै इग्नोर गर्ने त मसँग नभेट्ने अनि अब चाहिँ म तैँले भन्ने बित्तिकै जानुपर्ने भन्नेवाला सोचाइ पनि हुनसक्छ अनि अर्को इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि आज एकदम खुसी हुनुहुन्छ तपाईँको पार्टनरसँग अनि भोलि के हुन्छ भन्दाखेरि भोलि उठ्ने बित्तिकै ला यसको अर्कै कोपो छ कि यसले अर्कैसँग रिलेसनसिपमा बस्छ कि म एकदम पावरलेस भइसकेँ भन्नेवाला फिलिङ हुनसक्छ होइन यस्तो सडन एन्ड सिफ्टहरू एकदमै कन्फ्युजिङ हुन्छ क्या तर कन्फ्युजिङ भए पनि त्यो एकदमै कमन कुरा हो है अनि हामी त्यो कुरा बुझ्दैनौँ कि हामी यो जस्तो फिल गरिरहेको हुन्छौँ नि त्यो फिल गरेको कुराले नै गर्दाखेरि हाम्रो रिलेसनसिप र हाम्रो माया चाहिँ घटिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो रियलाइज गर्न सक्दैनौँ क्या अनि यसको लागि एउटा कस्तो छ भन्दाखेरि एक्सप्लेनेसन छ है यो एक्सप्लेनेसन भनेको के हो भन्दाखेरि कहिलेकाहीँ रिलेसनसिप मायामा के हुन्छ भन्दाखेरि तपाईँको जुन माया छ नि हो त्यसले कस्तो अनडिभाइडेड र डिफ्रेन्ट फिलिङ्सहरू लिएर आउँछ क्या अनि डिफ्रेन्ट फिलिङ्सहरू लिएर आउँदा त तपाईँलाई के महसुस हुन्छ भन्दाखेरि तपाईँलाई जे कुराले चित्त दुखिरहेको छ तपाईँको तपाईँ त्यो कुराले चित्त दुख तपाईँ त्यो कारणले गर्दाखेरि दुःखी भइरहनु भएको हुँदैन धेरै केसेसमा त्यस्तो हुँदैन म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है यहाँ एउटा लिजा भन्ने केटी छ होइन अनि ऊ चाहिँ कति धेरै लगभग नौ महिनासम्म उसको बोयफ्रेन्डसँग रिलेसनसिपमा हुन्छ होइन अनि त्यो रिलेसनसिपमा भएपछि एकदिन चाहिँ उसलाई एकदमै स्ट्रेस्ड हुने अनि मलाई यो केटा चाहिँदैन म यस्तोसँग किन छु भनेर एकदम क्रिटिकल हुन थाल्छ क्या अनि क्रिटिकल हुन थालिसकेपछि उसले लभ लेटर लेख्न थाल्छ क्या आफ्नो पार्टनरलाई लभ लेटर लेख्दाखेरि मैले भनेको जस्तो त्यसमा एङ्गर स्याडनेस अनि त्यसपछि रिजेक्सन अनि त्यसपछि फियर अनि लभ हो यो कुराहरू लेख्दाखेरि लेख्दै जाँदाखेरि उसले बल्ल रियलाइज भइसक्यो कि ऊ त्यो मान्छेमा होइन उसको प्रब्लम त आफैसँग रहेछ आफै इन्सिक्योर भएको कारणले गर्दाखेरि उसलाई त्यो रिलेसनसिप अब नचाहिएको रहेछ भन्ने उसले रियलाइज गर्छ त्यो रियलाइज गरिसकेपछि के गर गर्छ भन्दाखेरि अनि त्यसपछि बल्ल ऊ खुसी भएर आफ्नो पार्टनरलाई सबै कुरा दिन सक्छ मैले भनेको सबैको यस्तै फिल हुन्छ भन्ने हुँदैन होइन अनि यस्तो फिल हुन नसकिसकेपछि तर के हुन्छ भन्दाखेरि हामी जति ओपनअप भयौँ जति डिप भयौँ नि रिलेसनसिपमा हरेक इन्सिडेन्सेसमा जति एकअर्कालाई ले, लेटर लेखेँ एकअर्कालाई ले, सम्झाउन खोज्यो त्यो गरिसकेपछि बल्ल त्यो रिलेसनसिपमा राम्रो हुँदै जान्छ बल्ल त्यो आफूलाई टेन्सन भएको कुराहरू अहिलेको होइन पास्टको कुराले हो रहेछ किनभने मान्छेलाई पास्टको चमालाई एकदमै धेरै फलो गर्छ नि त भन्दा पनि पास्टले गर्दा गा मान्छे गाइडेड हुन्छ त्यो भएको कारणले मान्छे चे चेन्ज हुँदै जान्छ हुँदै जान्छ है अब लास्टमा जाउँ मायाका ऋतुहरू हाम्रो नेपाल हामी नेपालहरू नेपालीहरूको चाहिँ छवटा ऋतु हुन्छ तर यहाँ चाहिँ जन ग्रेको अनुसार चारवटा ऋतु उसले एक्सप्लेन गरेको छ के भनेको छ भन्दाखेरि रिलेसनसिप भनेको चाहिँ गार्डन जस्तै हो यो गार्डनमा के हुन्छ भन्दाखेरि जहिले पानी हालिराख्नुपर्छ केयर गरिराख्नुपर्छ अनि त्यसपछि त्यसमा आउने झारपातहरू उखारिराख के भन्छ झारपातहरू उखाल्नुपर्छ यस्तो सबै गर्नुपर्छ यो गरिसकेपछि बल्ल लभको स्पेसल निडहरू फुलफिल हुन्छ भने स्प्रिङ टाइम अफ लभ अब स्प्रिङ टाइम अफ लभ भनेको कस्तो भन्दाखेरि मायामा भर्खर रिलेसनसिपमा स्टार्ट हुँदा कि हुन्छ भन्दाखेरि ओ सबै कुरा खतरा मलाई त उसले जे भन्यो मलाई त उसले उसले दिन खोजेको जति सबै कुरा मैले पाएँ अनि हाम आम हामी दुईजना ह्याप्पी फर एभर हुन्छौँ म तिमी बारेको अरूसँग बाँच्न सक्दिन वाला फिलिङ हुन्छ होइन यो भनेको मान्छे इनोसेन्ट हुन्छ कि बल्ल रिलेसनसिप स्टार्ट हुँदाखेरि यो पनि गर्ने त्यो पनि गर्ने जे कुरा पनि फुल तरिकाले दिन मन लाग्छ होइन यो त एकदम म्याजिकल टाइम हुन्छ हरेक कुरा पर्फेक्ट हुन्छ कि टाइमिङ पनि पर्फेक्ट इमोसन्स पनि पर्फेक्ट, पर्फेक्ट हुन्छ अनि यसमा चाहिँ हामीले के एक्सपेक्ट गर्छौँ भन्दाखेरि गुड फर्च्युन एक्सपेक्ट गर्छौँ तर त्यसपछि बिस्तारै समर हुँदै जान्छ समर हुँदै जान्छ भनेको रिलेसनसिपको टाइम बढ्दै जान्छ अनि टाइम बढ्दै जाँदै के थाहा हुन्छ भन्दाखेरि मैले मेरो पार्टनर जस्तै एक्सपेक्ट गरेको थिएँ ऊ त्यस्तै छैन रहेछ ऊ त्यस्तो नभए पनि मैले एक्सेप्ट गर्नु पर्ने रहेछ मैले बुझ्न पर्ने रहेछ कि म कस्तो छु ऊ कस्तो छ अनि हामीले यसलाई कसरी वर्क गराउने भन्ने कुरा बुझ्ने अनि हाम्रो मिस्टेक्सहरू के छ उसको फ्लजहरू के छ भन्ने कुरा अन्डरस्ट्यान्ड गर्ने अनि अर्को छ अटम अफ लभ अटम अफ लभ भनेको कस्तो भन्दाखेरि यो बेला चाहिँ हामीले उसको नयाँ नयाँ कुराहरू बुझिसकेपछि हामीले नयाँ एफर्ट लाउँछौँ नि त्यो एफर्ट पाक्ने समय एफर्ट पाक ताँग ताँग हो कि त्यो एफर्ट पाकेर हामीलाई अझै बेटर टाइम दिने टाइम हो अटममा होइन जस्तै भनेको कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो लभ चाहिँ मच्योर हुन्छ एकअर्काको पार्टनरको र अन्डरस्ट्यान्डिङ हुन्छ आफ्नो पनि इम्परफेक्सन्स अन्डरस्ट्यान्ड गर्ने हुन्छ अनि यो चाहिँ एकअर्कालाई थ्याङ्क यू भन्ने इमोसन्सहरू सेयर गर्ने अनि समरको टाइम जुन भने त्यो समरको टाइममा भएको प्रब्लम्सहरूलाई एकअर्काले रिल्याक्स गर्ने इन्जोय गर्ने यो भनेको अटम हो अनि विन्टर भनेको के हो भन्दाखेरि यो विन्टरको टाइम भनेको चाहिँ यो चाहिँ एकअर्काको प्रब्लम्सहरू अथवा एकअर्काको इमोसन्सहरूलाई फुलफिल गर्ने टाइम केटा के मान्छेहरूको जुन अघि मैले भने नि इन्टिमेट साइकल अनि त्यस्तै फिमेलहरूको इमोसनल हाउस क्लिनिङ हो त्यो गर्ने टाइम हो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसमा रेस्ट गर्ने हो यसमा हाम्रो पास्टको एक्सपिरियन्सहरूलाई रिफ्लेक्ट गर्ने र रिन्यू गर्ने टाइम हो अनि यसको बेलामा चाहिँ के हुन्छ अर्को कुरा भने हाम्रो जुन इमोसन्सको पेन पेनफुलनेस इमोसन्सहरू हुन्छ नि हो त्यो बाहिर निस्किन्छ अनि त्यो बाहिर निस्किँदाखेरि हामीले अझै एकअर्कालाई सपोर्ट गर्नुपर्ने टाइम हो यो अनि यो टाइम भनेको के पनि हो भन्दाखेरि हामीहरू हिल हुने टाइम हो एकअर्कालाई हिल गर्ने एकअर्कासँगै हिल हुने टाइम हो अब हेर्नुहोस् है लभ भनेको कस्तो हुन्छ सिजनल हुन्छ स्प्रिङमा सजिलो हुन्छ समरमा हार्ड हार्डवर्क हुन्छ अटममा एकदमै जेनरस एकदमै फुलफिल्ड हुन्छ भने विन्टरमा एम्टी फिल हुन्छ अनि यो भनेको कस्तो हो भन्दाखेरि रिलेसनसिप चाहिँ इजिली फर्गटन गर्नु हुँदैन हामीलाई जे छ हामी जे देख्छौँ जे बुझ्छौँ त्यो हामीले एकअर्कासँगै साथमा राख्नुपर्छ सँगै सा, बुझ्नुपर्छ र सबैले लिन पर्छ भन्ने कुरा छ अनि समरमा थिङ्स समरमा कुराहरू गाह्रो हुन्छ अनि चा, हामीले चाहेको र हामीले खोजेको माया हामी पाउँदैनौँ भने अनि बिस्तारै के पनि हुन्छ भन्दाखेरि हामीले यहाँ अहिलेसम्म जति कुरा डिस्कस गऱ्यौँ त्यो डिस्कस गरेको कुराहरू पनि बिर्सिन्छ क्या सबै एकैचोटि छुट्छ अनि कस्तो पनि हुन्छ मैले जुन डिफ डिफरेन्स भने नि मेन र वुमेनको बिच ले चाये को को कुड़ा पूगे ना हो त्यो डिफ्रेन्स बिर्सेर आफ्नो पार्टनरलाई आफूले चाहेको एक्सपेक्ट गरेको कुरा पुगेन भनेर दोष लाउने टाइम पनि यही हो अनि अब जसरी विन्टरको एम्टिनेन्स बढ्दै जान्छ एम्टिनेन्स बढ्दै गएपछि हामीले आफूलाई माया गर्न पनि बिर्सिन्छौँ आफूलाई सपोर्ट गर्न पनि भिर्सिन्छौँ त्यही भएको कारणले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि डार्कनेस हुनुभन्दा अगाडि डन हुन्छ जहिले पनि उज्यालो हुनुभन्दा अगाडि सबैभन्दा धेरै अँध्यारो हुन्छ यो कुरा बुझ्न पर्छ त्यसकै कारणले सक्सेसफुल रिलेसन त्यो मात्र हुन्छ जसले चाहिँ रिलेसनसिपको यो चारवटा सिजनलाई बुझ्छ यो चारवटा सिजनलाई बुझेर हामीले कहिले पनि हाम्रो पार्टनरलाई धेरै लभिङ हो भनेर भन्न मिल्दैन किनभने उसको डिफ्रेन्सेस आफूले बुझ्नुपर्छ आफू पनि लभिङ हुनुपर्छ आफूले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ एकअर्कालाई एक्सपेक्ट गर्नुपर्छ कि मलाई बुझिदियोस् मलाई सपोर्ट गरोस् भनेर तर हरेक कुरा रिमेम्बर गर भनेर एक्सपेक्ट गर्नु हुँदैन अनि अब अर्कोचोटिदेखि तपाईँलाई होइन बेसिक ल सो वी आर इन द फाइनल पार्ट अफ द बुक र यदि अब अर्कोचोटिदेखि तपाईँलाई तपाईँको पार्टनरहरूसँग केही कुरामा टेन्सन भयो चित्त दुख्यो भने तपाईँहरू के याद गर्नुहोस् भन्दाखेरि मेन भनेको मार्सबाट हो वुमेन भनेको भेन्सबाट दुइटा डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा बस्ने भएको कारणले गर्दाखेरि एकअर्कालाई नबुझेँ भने एकअर्काको डिफ्रेन्सेस बुझ्न सक्यो भने त्यो रिलेसनसिप एकदमै राम्रो हुन्छ यो किताबबाट र यो आजको सेसनबाट तपाईँहरूले धेरै कुरा लिन सक्नु भएन होला मैले पनि यो किताब एकदमै भेग छ झन्डै तिन सय पेजको किताब छ मैले अब यति यतिमा समअप गर्न मलाई पनि एकदमै गाह्रो भएको थियो त तपाईँहरूले बुझ्नु भएन भने पनि के मात्र बुझ्नु एक भन्दाखेरि एकअर्काको डिफ्रेन्सेस बुझ्न सक्नुभयो भने तपाईँहरू एकअर्कालाई अझै माया गर्न सक्नुहुन्छ एकअर्कालाई अझै सपोर्ट गर्न सक्नुहुन्छ आफूलाई के चाहिएको छ र आफूले के दिन सक्छु आफू के डिजर्भ गर्छु यति कुरा मात्र बुझाउन र बुझ्न सक्नुभयो भने तपाईँको रिलेसन राम्रो हुन्छ सो इन द एन्ड मे यु कन्टिन्यू टु ग्रो इन लभ एन्ड लाइट एन्ड थ्याङ्क यु फर लेटिङ मी मेक अ डिफरेन्स इन य लाइफ थ्याङ्क यू म आज सभ्यता नेपाल यहाँहरूबाट बिदा हुन्छु आई होप हजुर सबैलाई मेरो सेसन मन पर्यो र केही कमेन्ट छ भने कमेन्ट बक्समा लेखिदिनु होला